हेलो वेलकम ब्याक। आज म फेरि तपाईहरुको सामने क्लास 10 को लागि लाइट भन्ने टपिक लिएर हाजिर भइसकेको छु। ठीक, र यो लाइट एकदमै इम्पोर्टेन्ट टपिक छ किनभने यसमा रे डायग्रामहरु छ। के छ भन्नुस् त, रे डायग्रामहरु छ र प्लस आँखा जब बिग्डिहाल्छ, जस्तै मेरो आँखा बिग्डेको छ, त कसरी सुधार्ने त्यो कुरा पनि के गर्नु छ भने त हामीले लाइटबाट क्लियर थाहा भइहाल्छ। त त्यसो भए हामी स्टार्ट गरौँ। लाइट भन्ने टपिक जुन बहुत इन्ट्रेस्टिङ, बहुत ही राम्रो र बहुत ही के छ भन्नुस् त एक्साइटिङ टपिक छ। ठीक, पहिला म तपाईलाई केही बेसिक कुरा बताउन गइरहेको छु जुन तपाईले जान्नु भयो भने तपाईलाई लाइटको बारेमा अलिकति बुझ्न के छ सजिलो हुन्छ र तपाईलाई पहिला पनि थाहा होला यो कुराहरु। केही नयाँ कुराहरु छैन, पुरानै कुराहरु हो, तर पनि एकपल्टमा के गरिरहेछु तपाईलाई स्मरण गराइदिरहेछु, मतलब मेमोराइज गराइदिरहेछु। ठीक छ नि। यहाँ हेर्नुस् त, यहाँ हाम्रो सामने यहाँ एउटा बडी छ। ठीक छ, बहुत ही गोलमोटोल बडी छ, एकदम हसिलो बडी छ, मुहार छ। यसलाई हामी सोर्स अफ लाइट भन्छौं। के भन्छौं भन्नुस् त, सोर्स अफ लाइट भन्छौं वा लुमिनस बडी भन्छौं। जुन बडीबाट लाइट आउन सक्छ वा जसले आफ्नो लाइट प्रोडक्सन गर्न सक्छ त्यसलाई हामी लुमिनस बडी भन्छौं वा सोर्स अफ लाइट भन्न सक्छौं। यो जे पनि हुन सक्छ, जस्तै सूर्य सबभन्दा बेस्ट एक्जाम्पल हो, सन, त्यसपछि कुनै टर्च लाइट वा कुनै पनि लाइट इमिटिङ डिभाइस, त्यसलाई हामी लुमिनस बडी भन्छौं। ठीक, ओके। यो बडीबाट, लुमिनस बडीबाट लाइट आउँछ, लाइट रिलिज हुन्छ। ठीक, र तपाईलाई थाहा छ कि लाइट सिधा बाटोमा हिँड्छ। कुन बाटोमा हिँड्छ भन्नुस् त, सिधा बाटोमा हुन्छ। त मैले यो जुन लाइन देखाएको छु नि, यो लाइट हिँड्ने बाटोहरु हो। लाइटलाई त हामी देख्न सक्दैनौं, तर त्यो सिधा हिँड्छ। यो एक्सपेरिमेन्टली के छ, भेरिफाई भइसकेको छ। त के हुन्छ, कुनै पनि लाइट इमिटिङ बडी, मतलब लुमिनस बडीबाट लाइट निस्किन्छ, लाइट आउँछ। ठीक, र लाइट हिँड्छ। लाइट हिँड्दाखेरि के हुन्छ, सिधा हिँड्छ। र जब त्यो कुनै पनि बडी माथि, मतलब जुन लाइट आइरहेको छ, जब त्यो कुनै पनि बडी माथि पर्छ, जस्तै एउटा मान्छेको बडी भइगयो या बुक भइगयो वा व्हाटएभर, कुनै पनि बडी माथि जब त्यो लाइट पर्छ त दुईटा काम हुन्छ। नम्बर 1, केही पर्सेन्टेज अफ लाइट के हुन्छ, एब्जर्ब हुन्छ, र केही पर्सेन्टेज अफ लाइट के हुन्छ, रिफ्लेक्ट हुन्छ। के हुन्छ भन्नुस् त, रिफ्लेक्ट हुन्छ। कुरा बुझ्नुभयो? त्यही जुन रिफ्लेक्टेड लाइट छ यदि कसैको आँखामा पर्यो वा कुनै क्यामेरामा पर्यो, कुरा बुझ्नुभयो, तब पछि गएर इमेज बन्छ। के बन्छ भन्नुस् त, इमेज बन्छ। त यो प्रोसेस मैले किन बताएको, मैले बताएको कि इमेज कसरी बन्छ। ठीक छ नि। तब हामी यहाँ बुझ्न सक्छौं, यो तपाईलाई थाहा भएको कुरा हो, तर पनि मैले यसलाई के गरेको, एकपल्ट रिभाइज गराइदिएको कि लुमिनस बडीबाट लाइट रिलिज हुन्छ र त्यो कुनै अब्जेक्ट माथि पर्छ। कुरा बुझ्नुभयो? र जब त्यो अब्जेक्ट माथि पर्छ भने त्यसको अब्जेक्टबाट त्यो लाइट रिफ्लेक्ट भएर हाम्रो आँखामा हुन्छ वा कुनै क्यामेरामा जान्छ र त्यहाँ रेकर्ड हुन्छ र इमेज बन्छ। के बन्छ भन्नुस् त, इमेज बन्छ। कुरा बुझ्नुभयो नि। त इमेज इज फर्मड आफ्टर द रिफ्लेक्सन अफ लाइट फ्रम द अब्जेक्ट। जब पनि कुनै अब्जेक्टबाट लाइट रिफ्लेक्ट भएर आउँछ नि, तब के हुन्छ भन्नुस् त, इमेज बन्छ। यो हामीले कन्सेप्ट बुझ्नु पर्यो। यही कारण हो कि हामी अँध्यारोमा कुनै पनि अब्जेक्ट हेर्न सक्दैनौं। किन हेर्न सक्दैनौं? किनभने अँध्यारोमा त लाइटै हुँदैन, सोर्स अफ लाइट हुँदैन। जब सोर्स अफ लाइट हुँदैन त अब्जेक्ट, हामी जुन कुरालाई हेर्न खोजिरहेका छौं त्यसबाट त लाइट रिफ्लेक्ट भएर हाम्रो आँखामा आउँदैन अनि त्यो हामीले देखिदैन। तपाईको जुन रुम छ वा तपाईको घर छ वा तपाई जहाँ बसिरहनु भएको छ त्यो रुममा टेबल होला, कुर्सी होला, सोफा होला, टिभी होला, जे पनि होला, त तपाई बत्ती बालेपछि त्यो सब हेर्न सक्नुहुन्छ। तर बत्ती निभाइदिएपछि त्यही रुममा त्यही सामान किन हेर्न सक्नुहुँदैन? यही कारण हो, ड्यू टु के भन त, रिफ्लेक्सन अफ लाइट। त बत्ती बालेपछि त्यहाँ सोर्स अफ लाइट आयो, त्यो अब्जेक्ट माथि लाइट पर्छ, त्यहाँबाट रिफ्लेक्ट हुन्छ, हाम्रो आँखामा जान्छ, इमेज बन्छ। तर बत्ती निभाइदिएपछि के हुन्छ भन्नुस् त, त्यहाँ सोर्स अफ लाइट छैन, त अब्जेक्टबाट आँखामा लाइट रिफ्लेक्ट हुन सक्दैन, जसले गर्दा इमेज बन्दैन। त दिमागमा हामीले के राख्नु पर्यो कि इमेज बन्नको लागि अब्जेक्टबाट लाइट रिफ्लेक्ट भएर आउनु पर्यो। के गर्नु पर्यो भन्नुस् त, आउनु पर्यो। ठीक छ नि यहाँसम्म? ओके। अब हामीले कहाँ पुग्यौं? इमेज माथि पुग्यौं। ठीक छ नि। अब हेर, इमेज दुई भाइ, कति भाइ भन्नुस् त, दुगो भाइ, सरी, यो 2 2 4 भयो, दु भाइ। एउटा भाइको नाम हो भर्चुअल इमेज र अर्को भाइको नाम हो रियल इमेज। के हो भन्नुस् त, एउटा भाइको नाम हो भर्चुअल इमेज, अर्को भाइको नाम हो रियल इमेज। अब तपाई सोध्नुस् कसैसँग कि रियल इमेज भनेको के हो, त फट्ट जवाब दिदिन्छ छाती चौडा गरेर कि सर, रियल इमेज भन्नुको मतलब त्यो इमेज हो जुन स्क्रिनमा उतार्न सक्छ। रे कथा, त्यो त गलत हो, त्यो त प्रोपर्टिज हो, त्यसको डेफिनेसन होइन। हामीलाई के बुझ्नु छ, रियल इमेज र भर्चुअल इमेजको बीचको डिफरेन्स के हो र तिनीहरूको डेफिनेसन के हो। पहिला फरक बुझ्ने र त्यसपछि के बुझ्ने भन त, डेफिनेसन बुझ्ने। कुरा बुझ्नुभयो? ल, अब हामी रियल इमेज र भर्चुअल इमेज तर्फ लागौं। ओके,
रियल इमेज र भर्चुअल इमेज दुवैको डिफिनिसन र डिफरेन्स हामी बुझौँ यहाँ, ठिक छ। रियल इमेज, भर्चुअल इमेज। रियल इमेज भन्नुको मतलब के हो? त्यस्तो इमेज जुन चाहिँ ओरिजिनल लाइट रेज जुटेर बनेको हुन्छ। कुरा बुझ्नुभयो? रिफ्लेक्सन पछि यदि कुनै अब्जेक्टबाट लाइट रिफ्लेक्टेड भइरहेको छ र त्यो लाइटहरू ओरिजिनल लाइट रेजहरू मिट गरेर जब कुनै इमेज बन्छ त त्यसलाई हामी के भन्छौँ भने त रियल इमेज भन्छौँ, ठिक। र भर्चुअल इमेज त्यसको उल्टा, यदि कल्पना गरेर त्यो अब्जेक्टबाट जुन लाइट रिफ्लेक्ट भएको छ तपाईले त्यसलाई कल्पना गर्नुभयो, इमेजनरी लाइन बनाउनु भयो, झुटो लाइन बनाउनु भयो र त्यसलाई मिट गराएर जब तपाईँ कुनै इमेज बनाउनुहुन्छ त त्यसलाई के भनिन्छ? भर्चुअल इमेज, ठिक। रियल इमेज जहिले पनि उल्टा हुन्छ, अलवेज इन्भर्टेड। रियल इमेज जहिले पनि के हुन्छ भन्नुहोस् त? उल्टा हुन्छ, ठिक। र रियल इमेजलाई स्क्रिनमा उतार्न सकिन्छ, ओके। तर भर्चुअल इमेज जहिले पनि के हुन्छ भन्नुहोस् त? सिधा हुन्छ, यस्तो सिधा खडा हुन्छ, ठिक छ नि। र भर्चुअल इमेजलाई कहिले पनि स्क्रिनमा उतार्न सकिँदैन। र सबभन्दा लास्ट कुरा के हो यिनीहरूको प्रोपर्टिजको बारेमा कि रियल इमेज अब्जेक्टको उल्टा तर्फ बन्छ। मतलब यदि अब्जेक्ट लेफ्ट साइडमा छ भने इमेज के हुन्छ? राइट साइडमा बन्छ। तर भर्चुअल इमेज के हुन्छ? अब्जेक्ट जतातिर छ इमेज पनि के हुन्छ भन्नुहोस् त? त्यतैतिर बन्छ। त यहाँ तपाईको डिफिनिसन र डिफरेन्स दुवै के छ भन्नुहोस् त? क्लियर छ। र ओरिजिनल डिफिनिसन भनेको यो हो कि इमेज यदि ओरिजिनल रिफ्लेक्टेड रेज मिलेर कुनै इमेज बनेको छ भने त्यसलाई भनिन्छ रियल इमेज। र काल्पनिक वा इमेजनरी रिफ्लेक्टेड लाइट रेज मिलेर बनेको छ भने त्यसलाई भनिन्छ भर्चुअल इमेज। के भनिन्छ भन्नुहोस् त? भर्चुअल इमेज। कुरा बुझ्नुभयो? अब हामी लेन्सको तर्फ बढौँ जसको मद्दतले हामीले रे डायग्राम बनाउनु छ। किनभने क्लास 10 मा लाइट रे डायग्राम विथ द हेल्प अफ लेन्स पढ्नु छ र तपाईलाई थाहै छ लेन्स दुई भाग हुन्छ, कन्भेक्स लेन्स र कन्केभ लेन्स। दुवै लेन्सलाई बनाएर एकदमै डिटेल तरिकामा एकदमै कन्सेप्चुअली हामी त्यसलाई के गर्छौँ भन्नुहोस् त? बुझ्ने प्रयास गर्छौँ, ओके। अब हामी लेन्सको मद्दतले कसरी रे डायग्राम बनाइन्छ र पहिला लेन्सको टाइप के हो, प्रोपर्टिज के हो त्यसलाई हामी डिटेलमा बुझौँ, ओके। लेन्स चाहिँ एउटा ट्रान्सप्यारेन्ट अप्टिकल डिभाइस हो, तपाईलाई थाहा होला। र यो ग्लासबाट बनेको हुन्छ, स्फेरिकल ग्लासहरूबाट बनेको हुन्छ। दुईवटा स्फेरिकल ग्लासलाई तपाईँ मिलाएर कन्केभ लेन्स वा कन्भेक्स लेन्स बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, विद्यार्थीहरूलाई धेरैवटा समस्याले बहुत परेशान गर्छ कि कन्भेक्स लेन्स कसलाई भन्ने र कन्केभ लेन्स कसलाई भन्ने। विद्यार्थी के हुन्छ अक्सर यसमा के हुन्छ भन त? फस्छ। त एकदम सजिलो, केही गाह्रो छैन। यो साँप हेर्नु भएछ? साँप, यो जुन छ नि साँप, त्यो जुन खाल्टोवाला पार्ट छ नि, खाल्टोवाला पार्ट, यसलाई भनिन्छ कन्केभ। के भनिन्छ भन्नुहोस् त? कन्केभ। र यो जुन भाग छ नि, यो भाग, यसलाई भनिन्छ कन्भेक्स। के भनिन्छ भन्नुहोस् त? कन्भेक्स। यसरी तपाईँ जिन्दगीभर याद गर्न सक्नुहुन्छ। कन्भेक्स लेन्स र कन्केभ लेन्स छुट्याउनु पर्यो भने यस्तो साँप बनाउनु होला। र यो जुन खाल्टोवाला भाग हुन्छ त्यो भयो कन्केभ, यो जुन खाल्टोवाला भाग हुँदैन उठेको जुन पार्ट हुन्छ त्यसलाई के भनिन्छ भन्नुहोस् त? कन्भेक्स। यसरी पनि यदि तपाईँलाई बुझिरहनु भएको छैन भने भिख माग्दाखेरि हात त्यस्तो गरिन्छ नि, त्यो जुन पैसा राखिन्छ खाल्टो छ कचौरा जस्तो, यो कटोरा जहाँ खाल्टो छ नि त्यसलाई भनिन्छ कन्केभ। जहाँ खाल्टो आयो त्यो के भनिन्छ भन त? कन्केभ। नमस्कार गर्दाखेरि खाल्टो त बन्दैन, यस्तो उठेको भाग बन्छ, त यो जुन नमस्कार गरिन्छ यसलाई के भनिन्छ भन्नुहोस् त? कन्भेक्स। यसरी तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँ बोर्डमा पनि मैले पिक्चर बनाइदिएको छु, ओके। यहाँ हेर्नुहोस् त, यहाँ बोर्डमा पनि मैले पिक्चर बनाइदिएको छु कन्भेक्स र कन्केभ, ठिक। अब यो कन्भेक्स र कन्केभलाई ध्यान दिएर बुझौँ। लेन्स दुई भाइ, लेन्स कति भाइ भन्नुहोस् त? दुई भाइ, कन्भेक्स लेन्स र कन्केभ लेन्स, ठिक छ नि। कन्भेक्स लेन्समा पिक्चर बनाउँदाखेरि बेग्लै किसिमको पिक्चर बन्छ र कन्केभ लेन्समा पिक्चर बनाउँदाखेरि बेग्लै किसिमको पिक्चर बन्छ। तर केही कुरा दुवैमा के हुन्छ भन्नुहोस् त? कमन हुन्छ। जस्तै के कुरा कमन छ? दुवै लेन्स स्फेरिकल ग्लासबाट बनेको हुन्छ। हेर्नुहोस्, फर्म फ्रम स्फेरिकल ग्लास। दुवै लेन्स कुन ग्लासबाट बनेको हुन्छ भन्नुहोस् त? स्फेरिकल ग्लास। दुवै लेन्सको जुन ठ्याक्क बीचको भाग हुन्छ, त्यसलाई भनिन्छ अप्टिकल सेन्टर। यहाँ पनि अप्टिकल सेन्टर, यहाँ पनि अप्टिकल सेन्टर। अप्टिकल सेन्टरलाई ओ भनिन्छ। के भनिन्छ भन्नुहोस् त? ओ भनिन्छ। अप्टिकल सेन्टरबाट जुन लाइन पास हुन्छ, स्ट्रेट लाइन पास हुन्छ, त्यसलाई भनिन्छ प्रिन्सिपल एक्सिस। के भनिन्छ भन्नुहोस् त? प्रिन्सिपल एक्सिस। हेर्नुहोस्, अप्टिकल सेन्टरबाट जुन स्ट्रेट लाइन पास हुन्छ, त्यसलाई भनिन्छ प्रिन्सिपल एक्सिस। अप्टिकल सेन्टरबाट पास हुने लाइन जुन हुन्छ वा लाइट, यसलाई लाइनको मतलब तपाईँ लाइट बुझ्नु होला। यहाँ मैले जुन लाइन बनाएको छु नि त्यो वास्तवमा लाइट रेज हो। के हो भन्नुहोस् त? लाइट रेज हो। त
त अप्टिकल सेन्टरबाट जुन लाइट रेज पास हुन्छ त्यो कहिले पनि बेन्ड हुँदैन र यसको पछाडिको रिजन छ। त्यो रिजन हामी पछि डिस्कस गर्छौँ। त केही कुरा के हुन्छ दुवैमा कमन हुन्छ। नम्बर 1 अप्टिकल सेन्टर प्रिन्सिपल एक्सिस र त्यसपछि फोकस पोइन्टहरू हुन्छ, फोकल लेन्थहरू हुन्छ। यहाँ सब कुरा के हुन्छ भन्नुहोस् त कमन हुन्छ। के हुन्छ भन्नुहोस् त कमन हुन्छ। त पहिला बेसिक कुरा बुझौँ कि कन्केभ लेन्स र कन्केभ र कन्भेक्स लेन्सको बीचको फरक के छ। त जब तपाईँ कन्भेक्स लेन्समा लाइट पठाउनुहुन्छ, कन्भेक्स लेन्समा लाइट पठाउनुहुन्छ, अब यो लाइट कहाँबाट आइरहेछ? कुनै सोर्सबाट आइरहेछ। कुरा बुझ्नुभयो? कुनै सोर्सबाट आइरहेछ, कुनै सोर्सबाट आइरहेछ र कुनै अब्जेक्टमाथि पर्यो र त्यो अब्जेक्टबाट रिफ्लेक्ट भएर आइरहेको छ। कुरा बुझ्नुभयो? त्यो जुन लाइट रेज आउँछ रिफ्लेक्ट भएर, यो जुन लाइट रे हो त्यो रिफ्लेक्टेड लाइट रेज हो फ्रम अब्जेक्ट। दिज लाइट रेज आर द रिफ्लेक्टेड लाइट रेज कमिङ फ्रम द अब्जेक्ट। पहिला अब्जेक्टमाथि लाइट रेज पर्यो र त्यो अब्जेक्टबाट लाइट रेज रिफ्लेक्ट भएपछि जुन लाइट रेज आयो त्यो हो यो। कुरा बुझ्नुभयो? अब यो के हुन्छ? प्रिन्सिपल एक्सिससँग प्यारलेल हुन्छ, याद राख्नु पर्यो। ठिक छ नि? यो लाइट रेज प्रिन्सिपल एक्सिससँग प्यारलेल हुन्छ, लेन्ससँग टक्राउँछ, लेन्ससँग यसको के हुन्छ? भिडन्त हुन्छ। र लेन्सको जुन बीच भाग छ यहाँ, यो बाहिरको कर्व पार्ट होइन, लेन्सको यो जुन बीचवाला भाग छ, जुन बीचवाला भाग छ त्यहाँबाट यो के हुन्छ भन्नुहोस् त बेन्ड हुन्छ। के हुन्छ भन्नुहोस् त? बेन्ड हुन्छ। र बेन्ड भएर प्रिन्सिपल एक्सिसको कुनै एउटा पोइन्टलाई कट गर्छ। प्रिन्सिपल एक्सिसको कुनै एउटा पोइन्टलाई कट गर्छ। कुरा बुझ्नुभयो नि? हो, त्यही पोइन्टलाई के भनिन्छ भन्नुहोस् त? फोकस भनिन्छ। के भनिन्छ भन्नुहोस् त? फोकस भनिन्छ। त भन्नुको मतलब के हो? यदि तपाईले कुनै अब्जेक्टलाई लेन्सको सामने राख्नुभयो र त्यो अब्जेक्टबाट लाइट रिफ्लेक्ट भयो र लेन्समा पास भइरहेछ कन्भेक्स लेन्समा, त कन्भेक्स लेन्ससँग टक्राउँछ, त्यसको बीचको भागबाट के हुन्छ? बेन्ड हुन्छ। लेन्सको जुन बीचको पोर्सन छ त्यहाँबाट बेन्ड हुन्छ र बेन्ड भएपछि प्रिन्सिपल एक्सिसमा कुनै एउटा पोइन्टमा गएर मिट हुन्छ र त्यही पोइन्टलाई के भनिन्छ भन त? फोकस पोइन्ट भनिन्छ। के भनिन्छ भन त? फोकस पोइन्ट भनिन्छ। अब तपाईँ कन्भेक्स लेन्सको सामने जति पनि अब्जेक्ट राख्नुहोस्, जहाँ पनि राख्नुहोस्, सबै लाइट रेज के हुन्छ? त्यो अब्जेक्टबाट रिफ्लेक्ट भएर प्रिन्सिपल एक्सिसको सामने, प्रिन्सिपल एक्सिसको प्यारलल भएर जान्छ, लेन्ससँग टक्राउँछ, कन्भेक्स लेन्ससँग टक्राउँछ र कन्भेक्स लेन्सको बीचवाला जुन भाग छ त्यहाँबाट बेन्ड हुन्छ र प्रिन्सिपल एक्सिसको एउटा पोइन्ट भएर पास हुन्छ। त्यो पोइन्टलाई के भनिन्छ भन त? फोकस भनिन्छ। के भनिन्छ भन त? फोकस। भन्नुको मतलब के हो कि कन्भेक्स लेन्सले जति पनि रिफ्लेक्टेड लाइट रेजहरू आइरहेको छ त्यो सबै लाइट रेजहरूलाई कुनै एउटा पोइन्टमा लगेर के गरिदिन्छ? जोड दिन्छ। के गरिदिन्छ भन्नुहोस् त? जोड दिन्छ। कुरा बुझ्नुभयो नि? त्यसैले यसलाई भनिन्छ जोड्नेवाला लेन्स, अङ्ग्रेजीमा भनिन्छ कन्भर्जिङ लेन्स। के भनिन्छ भन्नुहोस् त? कन्भर्जिङ लेन्स। के भनिन्छ भन्नुहोस् त? कन्भर्जिङ लेन्स। भेरी मच इम्पोर्टेन्ट। Why convex lens is called converging lens? Because convex lens helps to join or helps to meet every reflected light rays at a single point. That point is called what? Focus point. यसले जति पनि रिफ्लेक्टेड लाइट रेजहरू आएको छ त्यो सबै लाइट रेजहरूलाई के गर्छ भन त? प्रिन्सिपल एक्सिसको एउटा फोकस पोइन्टमाथि ल्याएर जोड दिन्छ। त्यसैले यसलाई भनिन्छ कन्भर्जिङ लेन्स। के भनिन्छ भनिन्छ त? कन्भर्जिङ लेन्स। कुरा बुझ्नुभयो? अब हेर्नुहोस् यहाँ, अब तपाईँ भन्नुहुन्छ कि सर खालि माथिबाट ल्याउनु भयो, तलबाट किन ल्याउनु भएन? त हेर्नुहोस् त, तलबाट पनि जुन लाइट आइरहेछ त्यो पनि के हुन्छ भन त? यसैमा गएर जुट्छ। यो फोकस पोइन्टमा गएर के हुन्छ भन त? जुट्छ। कुरा बुझ्नुभयो नि? अब तपाईँ भन्नुहुन्छ कि सर माथिबाट लाइट आयो त्यो त मलाई समझमा आइरहेछ, तलबाट लाइट ल्यायो त्यो समझमा आएन, त त्यसमा केही चिन्ता गर्नु छैन। लाइट जताबाट पनि आउन सक्छ, माथिबाट आउन सक्छ वा तलबाट आउन सक्छ, त्यसले केही पनि तपाईँले चिन्ता गर्नु छैन। जताबाट पनि लाइट आउन सक्छ र त्यो सबै कहाँ गएर जुट्छ भन्नुहोस् त? कुनै एउटा पोइन्टमा गएर जुट्छ र त्यो पोइन्टले के भनिन्छ? फोकस पोइन्ट भनिन्छ। के भनिन्छ भन त? फोकस पोइन्ट। अब तपाईँको दिमागमा एउटा भाइरस आउँछ कि सर के खालि सिधा लाइट आउँछ, टेढो लाइट आउँदैन? त आउँछ नि त। त हेर्नुहोस् त, यहाँ मैले के गरेँ भन्नुहोस् त? एउटा कन्भेक्स लेन्स बनाइदिएँ यहाँ, ठिक? ओके। अब तपाईले भन्नुहुन्छ कि सर तपाईको दिमागमा भाइरस आउँछ कि सर के खालि सिधा लाइट आउँछ, के खालि प्रिन्सिपल एक्सिससँग प्यारलल भएको लाइट रेज आउँछ, टेढो लाइट आउँदैन? आउँछ। टेढो लाइट पनि के हुन्छ भन त? आउँछ। त केही गर्नु छैन, नियम हाम्रो के भन त? एउटै हो। जति पनि टेढो लाइट आओस्
ठिक छ नि, त्यो के हुन्छ भन्नुस् त, त्यो बेन्ड हुन्छ। के हुन्छ भन्नुस् त, बेन्ड हुन्छ। कहीँबाट पनि टेढो लाइट आओस् त्यो सब के हुन्छ भन्नुस् त, बेन्ड हुन्छ। के हुन्छ भन्नुस् त, बेन्ड हुन्छ। र कुनै एउटा पोइन्टमा गएर के हुन्छ भन्नुस् त, जुट्छ। ठिक छ नि, र त्यही पोइन्टलाई हामी के भन्छौँ भन त, फोकस। त बस दिमागमा के राख्नु पर्यो कि कन्भेक्स लेन्सबाट यदि लाइट पास भइरहेको छ भने त्यसले, त्यो कन्भेक्स लेन्सले के गर्छ, त्यो सबै लाइटलाई के गर्छ भन त, कुनै एउटा पोइन्टमा लगेर जोड दिन्छ। त्यसैले यसलाई कन्भर्जिङ लेन्स भनिन्छ। के भनिन्छ भन्नुस् त, कन्भर्जिङ लेन्स भनिन्छ। कुरा बुझ्नु पऱ्यो। र जुन पोइन्टमा जोड्छ त्यसलाई के भनिन्छ भन त, फोकस पोइन्ट भनिन्छ। के भनिन्छ भन्नुस् त, फोकस पोइन्ट अर प्रिन्सिपल फोकस। र यसैको दुश्मन हो कन्केभ लेन्स। कन्भेक्समा जे हुन्छ नि त्यसैको उल्टा कहाँ हुन्छ भन्नुस् त, कन्केभमा हुन्छ। भन्नुको मतलब के हो, यसले सबै लाइट रेजलाई जोडेको छ, त यसले के गर्छ भन्नुस् त, सबै लाइट रेजलाई तोड्छ। यसले सबै लाइट रेजलाई फोकसमा जोडेको छ, त कन्केभले के गर्छ, सबै लाइट रेजलाई फोकसबाट तोड्छ। कन्भेक्समा जे पढ्नुहुन्छ नि त्यसैको उल्टा कहाँ हुन्छ भन्नुस् त, कन्केभमा। त भेरी सिम्पल। अब यो आइरहेछ, अब कन्केभमा, कन्भेक्समा के भएको छ भन्नुस् त, जुडेको छ नि त कन्केभमा के हुन्छ भन्नुस् त, टुट्छ। के हुन्छ भन्नुस् त, टुट्छ। लाइटहरूको कहिले पनि मिलन हुँदैन। ठिक छ नि। र कन्भेक्स लेन्सले के गरेको छ, फोकस पोइन्टमा जोडेको छ, त कन्केभ लेन्सले के गर्छ, फोकस पोइन्टबाट तोड्छ। के गर्छ भन त, फोकस पोइन्टबाट तोड्छ। कसरी, अब यहाँबाट हामी एउटा इमेजनरी के भन्नुस् त, काल्पनिक लाइन ड्र गर्छौँ। अब यहाँ मिट गर्यो, यो पोइन्टमा मिट गर्यो, त यही के भन त, फोकस पोइन्ट हो। त यो फोकस पोइन्टबाट लाइट के भइरहेछ भन्नुस् त, टुटिरहेछ। हेर्नुस्, यो ओरिजिनल लाइट रेज हो र यो तपाईले कल्पना गरेको, तपाईले बनाएको इमेजनरी लाइट रेज हो। ठिक छ नि। त कन्केभ लेन्सले के गर्छ, लाइटलाई डाइभर्ज गर्छ, मतलब तोड्ने काम गर्छ, भड्काउने काम गर्छ। र कन्भेक्स लेन्सले के गर्छ भन्नुस् त, लाइटलाई जोड्ने काम गर्छ। के काम गर्छ भन्नुस् त, जोड्ने काम गर्छ। र कहाँबाट जोड्ने र तोड्ने त, फोकस पोइन्टबाट। कहाँबाट भन्नुस् त, फोकस पोइन्टबाट। कुरा बुझ्नुभयो। यही कारण हो कि कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ र तपाईको कन्केभ लेन्सलाई के भनिन्छ भन्नुस् त, डाइभर्जिङ लेन्स भनिन्छ। के भनिन्छ भन्नुस् त, डाइभर्जिङ लेन्स भनिन्छ। डाइभर्जको मतलब तोड्नु। के गर्नु भन्नुस् त, तोड्नु। यसमा पनि लाइट के हुन्छ भन्न त, टेढो आउन सक्छ, बस लाइट त्यहाँ मिट हुँदैन, डाइभर्ज हुन्छ। र यसमा तपाईले हेरि नै सक्नुभयो, लाइट टेढो पनि आयो तर पनि त्यो के हुन्छ भन्न त, कुनै एउटा पोइन्टमा गएर के हुन्छ भन्न त, जुट्छ, मतलब कन्भर्ज हुन्छ। कुरा बुझ्नुभयो। ओके। त हामीले के गर्यो भन्नुस् त, कन्भेक्स लेन्सलाई किन कन्भर्जिङ भनिन्छ र कन्केभलाई किन डाइभर्जिङ भनिन्छ त्यो हामीले बुझ्यौँ। अब रे डायग्राम बनाउनु भन्दा पहिला यसको नियमको बारेमा अलिकति जान्नु पर्यो। बडै छोटो र मिठो नियम छ, त्यसलाई एकदमै सजिलो तरिकाले हामी बुझौँ। ओके, ठीक छ। ओके, अब हामी बुझ्न गइरहेछौँ कि कन्भेक्स लेन्समा रे डायग्राम बनाउँदाखेरि के नियम कानुन फलो गर्नुपर्छ, के स्ट्रक्चर वा सेटअप तयार गर्नुपर्छ। र म तपाईलाई एउटा कुरा बताइदिउँ, तपाईको लागि बहुत ही खुसीको कुरा यो छ कि कन्भेक्स लेन्समा जे सेटअप हुन्छ कन्केभ लेन्समा पनि के हुन्छ भने त त्यही हुन्छ। तपाईलाई बढी टेन्सनै लिनु छैन। कुरा बुझ्नुभयो। ओके, अब यहाँ बुझौँ, यहाँ पहिला केही कुराहरू बुझौँ। ठिक छ नि। अघि मैले भर्खर के भने कि कन्भेक्स लेन्सले लाइट रेजलाई के गर्छ, जोड्ने काम गर्छ र जुन ठाउँमा जोड्छ त्यसलाई के भनिन्छ भन त, फोकस पोइन्ट। ठिक छ नि। त मान लिनुहोस् अब यताबाट लाइट रेज आओस् वा यताबाट लाइट रेज आओस्, लाइट रेज जताबाट पनि आउन सक्छ। कुरा बुझ्नुभयो नि। यदि मान लिनुहोस् यताबाट लाइट रेज आइरहेछ भने फोकस पोइन्ट यतातिर हुन्छ। यहाँ मैले एफ बनाइदिएँ। यदि यताबाट लाइट रेज आइरहेको छ भने फोकस पोइन्ट के हुन्छ भन्नुहोस् त, यतातिर हुन्छ। कुरा बुझ्नुभयो नि। र अप्टिकल सेन्टरबाट एउटा फोकस पोइन्ट, मतलब एउटा साइडमा फोकस पोइन्ट जति दूरीमा हुन्छ, अप्टिकल सेन्टरबाट अर्को फोकस पोइन्ट पनि के हुन्छ भन्नुहोस् त, त्यतिकै दूरीमा हुन्छ। भन्नुको मतलब यो र यो दुवै के हुन्छ भन्नुहोस् त, बराबर हुन्छ। के हुन्छ भन्नुहोस् त, बराबर हुन्छ। कुरा बुझ्नुभयो। त्यसै गरी एक भन्दा बढी फोकस पोइन्टहरू पनि हुन सक्छ। त सपोज यो एउटा फोकस पोइन्ट भयो एफ, एफलाई हामी F1 मानिदिउँ, त अर्को के हुन्छ भने त यहाँ F2 हुन्छ। के हुन्छ भन्नुहोस् त, F2 हुन्छ, अर्को फोकस पोइन्ट हुन्छ। ठिक छ नि। र अप्टिकल सेन्टरबाट एउटा फोकस पोइन्ट जति दूरीमा हुन्छ, अर्को फोकस पोइन्ट पनि के हुन्छ, त्यतिकै दूरीमा हुन्छ। मतलब हरेक फोकस पोइन्टको बीचको दूरी के हुन्छ भन्नुहोस् त, बराबर हुन्छ। त लेन्सको यो साइडमा पनि दुईटा फोकस पोइन्ट र लेन्सको यो साइडमा पनि के गर्नुहोस् त भन्नुहोस् त, दुईटा फोकस पोइन्ट बनाइदिनुहोस्। कुनै पनि रे डायग्राम बनाउनु भन्दा पहिला हामीले यति सेटअप के गर्नुपर्छ भने त, तयार राख्नुपर्छ। यहाँ त मैले एज्युम गरेर बनाएको छु, तर तपाईँ लेन्स र फोकस पोइन्ट यो सबै कम्पास र स्केलको मद्दतले नापेर बनाउनु पर्छ। भन्नुको मतलब के हो, यदि तपाईले यो 2 cm बनाउनु भएको छ भने 2 cm को दूरी राख्नु भएको छ भने यो पनि 2 cm, यो पनि 2 cm र यो पनि के गर्नुपर्छ भने त 2 cm राख्नुपर्छ। यो कुरामाथि ध्यान दिनु होला। त लेन्स चाहिँ कम्पासले बनाउनु पर्छ र एउटा सिधा प्रिन्सिपल एक्सिस लाइन तानेर अप्टिकल सेन्टरबाट
अप्टिकल सेन्टरबाट फोकस पोइन्टको दूरीहरू दुवै साइडमा सेम राखेर लेन्स सेटअप गरिन्छ। कुरा बुझ्नुभयो? अब हेर्नुहोस् त यहाँ अप्टिकल सेन्टरबाट फोकस पोइन्टको बीचको यो जुन दूरी छ के छ भन्नुहोस् त? यो जुन दूरी छ, ठिक छ नि, यसलाई भनिन्छ फोकल लेन्थ। के भनिन्छ भन्नुहोस् त? फोकल लेन्थ। कुरा बुझ्नुहोस् है, यहाँ फोकल लेन्थ र यसलाई स्मल एफ ले डिनोट गरिन्छ। अप्टिकल सेन्टरबाट फोकस पोइन्टको बीचको जुन दूरी छ त्यसलाई भनिन्छ फोकल लेन्थ र यसलाई स्मल एफ ले डिनोट गरिन्छ। ठिक छ नि? र यसको युनिट हुन्छ, यसको स्ट्यान्डर्ड युनिट हुन्छ मिटर। के हुन्छ भन्नुहोस् त? मिटर। स्पेलिङ आफ्नो चेक गरिहाल्नु न, सिम्बल एम हो। के हो भन्नुहोस् त? एम हो। र यो जुन फोकल लेन्थ छ नि यो प्लस पनि हुनसक्छ र माइनस पनि हुनसक्छ है। यहाँ प्लस र माइनस दुवै हुनसक्छ। फोकल लेन्थ क्यान बी प्लस अल्सो एन्ड क्यान बी माइनस अल्सो। यसको हामी रिजन बताउँछौँ साइन कन्भेन्सनमा। ठिक, पहिलो कुरा। त यहाँ जति फोकल लेन्थ छ यहाँ पनि के हुन्छ? त्यतिकै फोकल हुन्छ। अप्टिकल सेन्टर र फोकस पोइन्टको बीचको जुन दूरी छ त्यसलाई फोकल लेन्थ भनिन्छ र हरेक फोकल लेन्थ के हुन्छ भन्नुहोस् त? सेम हुन्छ। के हुन्छ भन्नुहोस् त? सेम हुन्छ। कुरा बुझ्नुभयो? अब अर्को कुरा, मान लिनुहोस् तपाईँले यहाँ कुनै अब्जेक्ट राख्नुभयो, अब्जेक्टलाई हामी स्ट्रेट लाइनले डिनोट गर्छौँ। अब्जेक्टलाई हामी स्ट्रेट लाइनले डिनोट गर्छौँ र त्यसको टाउकोलाई ए र खुट्टालाई बी मान्छौँ। यो कुरा बुझ्नुहोस् है यहाँ। र मान लिनुहोस् यो अब्जेक्टको इमेज यहाँ बन्यो, यो अब्जेक्टको इमेज यहाँ बन्यो, उल्टा बन्छ। मैले भनेको थिएँ नि कन्भेक्स लेन्सबाट जब इमेज बन्छ त उल्टा बन्छ, किनभने यसले रियल इमेज बनाउँछ। त यो माथि छ, यो तल छ, उल्टा भइगयो, मतलब टाउको तल आइगयो र खुट्टा के गयो? माथि गइगयो। अब यहाँ कुरा बुझ्नुहोस् है, यहाँ मैले किन बताएको, यो अब्जेक्ट हो, यसलाई म ओ मानिरहेको छु र इमेज हो, यसलाई म आई मानिरहेको छु। के मानिरहेको छु भन्नुहोस् त? आई मानिरहेको छु। ठिक छ नि? त हेर्नुहोस् त अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स पनि तपाईँले जान्नुपर्छ है। यहाँ अब्जेक्ट डिस्टेन्स के भन्नुहोस् त? अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स यो पनि तपाईँले बुझ्नुपर्छ एकदम क्लियरली। अब्जेक्ट डिस्टेन्सलाई यू ले डिनोट गरिन्छ र इमेज डिस्टेन्सलाई भी ले डिनोट गरिन्छ। कुरा बुझ्नुभयो नि? त हेर्नुहोस् त यहाँ अब्जेक्ट डिस्टेन्स कसरी नाप्ने? कुरा बुझ्नुहोस् है। यहाँ अब्जेक्ट डिस्टेन्स नापिन्छ अप्टिकल सेन्टरबाट अब्जेक्टतिर। यो कुरा बुझ्नुहोस्। अब्जेक्ट डिस्टेन्स नाप्दाखेरि हाम्रो डाइरेक्सन कताबाट कतातिर हुनु पर्यो? फ्रम अप्टिकल सेन्टर टु अब्जेक्ट। त अप्टिकल सेन्टरबाट जुन अब्जेक्टको दूरी छ त्यसलाई अब्जेक्ट डिस्टेन्स भनिन्छ। के भनिन्छ भन्नुहोस् त? अब्जेक्ट डिस्टेन्स भनिन्छ। त्यसै गरी इमेज डिस्टेन्स भन्नुको मतलब अप्टिकल सेन्टरबाट इमेजको दूरी, अप्टिकल सेन्टरबाट इमेजको दूरी भन्नुको मतलब यो अप्टिकल सेन्टरदेखि जुन इमेजको दूरी छ त्यसलाई भनिन्छ भी। के भनिन्छ भन्नुहोस् त? भी। यो एरोलाई ध्यान दिएर हेर्नुहोस् है। यहाँ अप्टिकल सेन्टरबाट इमेज, अप्टिकल सेन्टरबाट अब्जेक्ट, जहिले पनि दूरी अप्टिकल सेन्टरबाट निकालिन्छ। यदि तपाईँले इमेजबाट अप्टिकल सेन्टर गर्नुभयो, मतलब यसरी गर्नुभयो, त यो गएर के हुन्छ भने त गल्ती हुन्छ। जब हामी साइन कन्भेन्सन पढ्छौँ त्यहाँ तपाईँ फलप भइहाल्नुहुन्छ। कुरा बुझ्नुभयो नि? त्यसैले यो उल्टा गर्ने होइन। कुरा पहिला बुझ्नुभयो? हामीले के गर्नुपर्छ भने त सिधा गर्नुपर्छ, मतलब अप्टिकल सेन्टरबाट अब्जेक्टतिर जानुपर्छ वा इमेजतिर जानुपर्छ। त यहाँ हामीले के बुझ्यौँ कि लेन्स सेटअप गर्दाखेरि कम्पासले लेन्स बनाउने, त्यहाँ फोकस पोइन्टहरू दुवैतिर इक्वल डिस्टेन्स नापेर मेजर गर्ने र अब्जेक्ट डिस्टेन्स वा इमेज डिस्टेन्स तोक्दाखेरि कसरी तोक्ने वा कहाँबाट तोक्ने वा कहाँबाट नाप्ने, यति कुरा हामीले के गर्यो भन्नु त? क्लियर बुझ्यौँ। ठिक छ नि? अब हेर्नुहोस्, लाइट जब पास हुन्छ, जब लेन्सबाट लाइट पास हुन्छ तब कसरी पास हुन्छ, कताबाट कतातिर जान्छ, कब बेन्ड हुन्छ, कब बेन्ड हुँदैन, त्यो पनि हामीले बुझ्नु पर्यो। यो त हामीले लेन्स सेटअप गर्यौँ। अब हामीले रुल्स बुझ्नु पर्यो। रे डायग्राम गर्दाखेरि रुल्स वा रे डायग्राम बनाउँदाखेरि जुन रुल्स छ त्यो रुल्सको अनुसार लाइट कताबाट कतातिर मुभ गर्छ त्यो हामी बुझौँ। ओके, अब हामी बुझौँ कि रुल्सहरू के हुन्। जब पनि कुनै लेन्सको सामने अब्जेक्ट राखिन्छ र त्यो अब्जेक्टबाट लाइटहरू निस्किन्छ त लेन्सबाट पास हुँदाखेरि के नियम कानुन फलो गरेर पास हुन्छ। त पहिला मैले अब्जेक्ट बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्नुहोस् त? अब्जेक्ट बुझ्नु पर्यो। ठिक छ नि? त हेरौँ त ध्यान दिएर यहाँ अब्जेक्टलाई हामी लाइटको फिगर वा रे डायग्राम बनाउँदाखेरि विथ हेल्प अफ लेन्स हामीले अब्जेक्टलाई यस्तो एउटा स्ट्रेट लाइनबाट बुझ्नुपर्छ। कुरा बुझ्नुहोस् है। यहाँ स्ट्रेट लाइनबाट बुझ्नुपर्छ। स्ट्रेट लाइन भनेको अब्जेक्ट भएको। ठिक, यो अब्जेक्टलाई के गर्नुपर्छ भने त प्रिन्सिपल एक्सिसमाथि राख्नुपर्छ क्वेसनले भनेको कन्डिसन अनुसार। ठिक, यो अब्जेक्टको टाउकोलाई म ए मानिदिन्छु। टाउकोलाई के मानिदिन्छु भन्नुहोस् त? ए। र खुट्टालाई के मानिदिन्छु भन्नुहोस् त? बी मानिदिन्छु। कुरा बुझ्नुहोस् है यहाँ। ठिक छ नि? टाउकोलाई के मानिदिन्छु भन्नुहोस् त? ए र खुट्टालाई के मानिदिन्छु भन्नुहोस् त? बी। क्लियर भयो?
अब हेर्नुस् है यहाँ, र यो खुट्टा कहाँ हुन्छ, प्रिन्सिपल एक्सिस माथि बसेको हुन्छ। कहाँ हुन्छ भन्नुस् त, प्रिन्सिपल एक्सिस माथि बसेको हुन्छ। ठिक छ नि। अब हेरौँ यहाँ, यसको जुन मुडी छ, टाउको छ, यो टाउकोबाट दुईटा लाइट रे आउँछ। ध्यान दिएर कुरा बुझ्नुस् है यहाँ, यो टाउकोबाट के हुन्छ भन्नुस् त, दुईटा लाइट रेज निस्किन्छ। निस्किन्छ भन्नुको मतलब कुनै सोर्सबाट त्यसमा पर्यो र टाउकोबाट के भयो, रिफ्लेक्ट भयो। ठिक छ नि। एउटा जुन लाइट रे हुन्छ त्यो प्रिन्सिपल एक्सिससँग प्यारलेल जान्छ। हेर्नुस्, यो प्रिन्सिपल एक्सिस मैले भनेको थिएँ नि, खुट्टा चाहिँ प्रिन्सिपल एक्सिस माथि बसेको हुन्छ। त यो टाउकोबाट दुईटा लाइट रे निस्किन्छ। एउटा जुन लाइट रे निस्किन्छ त्यो प्रिन्सिपल एक्सिससँग के हुन्छ भन्नुस् त, प्यारलेल जान्छ। के जान्छ भन्न त, प्यारलेल जान्छ। कुरा बुझ्नुभयो नि। र जुन अर्को लाइट रे हुन्छ त्यो अप्टिकल सेन्टरबाट भएर जान्छ। कहाँबाट भएर जान्छ भन्नुस् त, अप्टिकल सेन्टरबाट भएर जान्छ। त तपाईँ कन्भेक्सको रे डायग्राम बनाउनुस् वा कन्केभको रे डायग्राम बनाउनुस्। कुरा बुझ्नुस् है यहाँ, कन्भेक्सको रे डायग्राम बनाउनुस् वा कन्केभको रे डायग्राम बनाउनुस्। त्यसमा जब तपाईँ अब्जेक्ट राख्नुहुन्छ, अब्जेक्टलाई स्ट्रेट लाइनले डिनोट गरिन्छ, टाउकोलाई ए ले र खुट्टालाई बी ले। खुट्टा चाहिँ प्रिन्सिपल एक्सिस माथि अडेको हुन्छ। त टाउकोबाट दुईटा लाइट रे निस्किन्छ। एउटा लाइट रे प्रिन्सिपल एक्सिसको प्यारलेल जान्छ। ठिक छ नि। र जुन अर्को लाइट रे हुन्छ त्यो डाइरेक्ट अप्टिकल सेन्टरबाट जान्छ। कहाँबाट जान्छ भन्नुस् त, अप्टिकल सेन्टरबाट जान्छ। कुरा बुझ्नुभयो नि। अब हेरौँ त यहाँ, एकदम इम्पोर्टेन्ट छ। अब लाइट रे जब लेन्समा हुन्छ त लेन्समा के घटना घट्छ, पहिला यो बुझौँ। लेन्समा के घटना घट्छ, जुन लाइट रे प्रिन्सिपल एक्सिसको प्यारलेल आउँछ। कुरा बुझ्नुस् है यहाँ, जुन लाइट रे प्रिन्सिपल एक्सिसको प्यारलेल आउँछ, यहाँ कुरा बुझ्यो है यहाँ, जुन लाइट रेजहरू प्रिन्सिपल एक्सिसको प्यारलेल आउँछ त्यो लेन्ससँग टक्राउँछ। लेन्ससँग के हुन्छ भन्नुस् त, टक्राउँछ। हेर्नुस् यहाँ, लेन्ससँग के हुन्छ भन्नुस् त, टक्राउँछ। ठिक छ नि। यो लाइट रेज र यो लाइट रेज प्रिन्सिपल एक्सिससँग प्यारलेल आइरहेछ, प्रिन्सिपल एक्सिससँग प्यारलेल आइरहेछ। जब लाइट रेज प्रिन्सिपल एक्सिससँग प्यारलेल आउँछ त लेन्ससँग टक्राउँछ। कुरा बुझ्नुभयो। र यदि त्यो कन्भेक्स लेन्स हो त यो बीचबाट है, कहाँबाट भन्नुस् त, बीचसम्म जान्छ। यहाँ लेन्सको बीच भागसम्म जान्छ। र कन्भेक्स लेन्स हो भने यो त कन्भर्जिङ मतलब जोड्नेवाला हो। त यसले के गर्छ भन त, लाइटलाई फोकसबाट पास गराइदिन्छ। कहाँबाट पास गराइदिन्छ भन्नुस् त, लाइटलाई फोकसबाट पास गराइदिन्छ। ठिक। तर यदि यो कन्केभ लेन्स हो भने लाइटलाई के हुन्छ भन्नुस् त, फोकसबाट डाइभर्ज गराइदिन्छ। फोकसबाट के गरिदिन्छ भन्नुस् त, डाइभर्ज गराइदिन्छ। के गराइदिन्छ, फोकसबाट डाइभर्ज गराइदिन्छ। त भन्नुको मतलब के हो कि जुन लाइट रेजहरू अब्जेक्टबाट आइरहेको छ र त्यो प्रिन्सिपल एक्सिससँग प्यारलेल छ, त यदि कन्भेक्स लेन्सबाट पास भयो भने त्यो फोकसबाट पास हुन्छ। र यदि कन्केभबाट पास भइरहेछ भने फोकसबाट के हुन्छ, डाइभर्ज हुन्छ। ठिक। फाइनली के बुझ्नु पर्यो कि जुन लाइट रेजहरू प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर आइरहेको छ, लेन्ससँग टक्राउँछ र लेन्ससँग टक्राएपछि फोकसबाट पास हुन्छ। ठिक। वा जुन लाइट रेजहरू प्रिन्सिपल एक्सिससँग प्यारलेल आइरहेको छ, लेन्ससँग टक्राउँछ र टक्राएपछि के हुन्छ, फोकसबाट टाढा जान्छ, मतलब डाइभर्ज हुन्छ। त कन्भेक्स लेन्स छ भने कन्भर्ज हुन्छ र कन्केभ लेन्स छ भने के हुन्छ भन्नुस् त, डाइभर्ज हुन्छ। कुरा बुझ्नुभयो नि। अब अर्को कुरा के हो कि जुन लाइट रेजहरू प्रिन्सिपल एक्सिससँग प्यारलेल छैन भन्नुको मतलब अप्टिकल सेन्टरबाट पास भइरहेछ। कहाँबाट पास भइरहेछ भन्नुस् त, अप्टिकल सेन्टरबाट। मान लिनुस् यसरी पास भइरहेछ अप्टिकल सेन्टरबाट। कुरा बुझ्नुभयो, चाहे यसरी पास। जुन लाइट रेजहरू अप्टिकल सेन्टरबाट पास भइरहेछ, प्रिन्सिपल एक्सिससँग प्यारलेल छैन, तिनीहरू डाइरेक्ट अप्टिकल सेन्टरबाट पास भइरहेछ। त जस्तै यो हेर्नुस्, यो लाइट माथिबाट आइरहेछ, डाइरेक्ट अप्टिकल सेन्टरबाट पास भइरहेछ। यो लाइट तलबाट आइरहेछ, डाइरेक्ट अप्टिकल सेन्टरबाट पास भइरहेछ। यस्तो लाइटहरू बेन्ड हुँदैन, यो सिधा पार गइहाल्छ। के गइहाल्छ भन्नुस् त, सिधा पार गइहाल्छ। यसमा पनि जुन लाइट रेजहरू डाइरेक्ट अप्टिकल सेन्टरबाट आउँछ त्यो के हुन्छ भन्नुस् त, सिधा पार भइहाल्छ। जुन लाइट रेजहरू अप्टिकल सेन्टरबाट आउँछ त्यो सिधा के हुन्छ भन त, पार हुन्छ। त्यसलाई कोही पनि बेन्ड बान्ड गर्न सक्दैन। त भन्नुको मतलब के हो कि अप्टिकल सेन्टरबाट पास हुने सबै लाइट रेजहरू डाइरेक्टली पास हुन्छ बिना बेन्ड भइकन। तर प्रिन्सिपल एक्सिससँग प्यारलेल यदि कुनै लाइट रेज आयो भने कि त त्यो फोकसबाट पास हुन्छ कि त त्यो फोकसबाट डाइभर्ज हुन्छ। के हुन्छ भन्नुस् त, डाइभर्ज हुन्छ। त हामीले यहाँ दुईटा कुरा बुझ्यौँ, एकदम इम्पोर्टेन्ट कुरा कि अब्जेक्टको टाउकोबाट दुईटा लाइट रे निस्किन्छ। एउटा जुन लाइट रे निस्किन्छ त्यो प्रिन्सिपल एक्सिससँग प्यारलेल हुन्छ, लेन्ससँग टक्राउँछ र कि त फोकसबाट पास हुन्छ कि त फोकसबाट टाढा जान्छ, मतलब कि त कन्भर्ज हुन्छ कि त के हुन्छ, डाइभर्ज हुन्छ। र जुन लाइट रेजहरू अप्टिकल सेन्टरबाट पास हुन्छ
त्यो कहिले पनि बेन्ड हुँदैन, त्यो सिधा के हुन्छ आर पार गइहाल्छ। के हुन्छ भन्नुहोस् त आर पार गइहाल्छ। कुरा बुझ्नुभयो नि। अब म एउटा एक्जाम्पल कन्भेक्स लेन्सबाट र कन्केभ लेन्सबाट यही दुईटा नियम युज गरेर बताउँछु जुन तपाईको लागि एकदमै उपयोगी हुनेवाला छ। ओके, अब यहाँ हामी बुझौँ कि एउटा कन्भेक्स लेन्सबाट अब्जेक्टलाई कहीँ राखेर रे डायग्राम बनाउँदाखेरि इमेज कसरी फर्म हुन्छ र कहाँ फर्मेसन हुन्छ, जुन प्रायः जसो हाम्रो एक्जाममा सोधिरहेको हुन्छ। र मैले टपिक पनि लेखिदिएको छु, अब्जेक्ट बिट्विन एफ एन्ड 2f। ठिक छ नि। एफ एन्ड 2f को मतलब के हो? f1 लाई हामी एफ बुझौँ र f2 लाई हामी के बुझौँ भन्नुहोस् त 2f। मतलब f र 2f को बीचमा राख्नु छ। क्वेसनले जे भन्छ त्यही अनुसार हामीले के गर्नुपर्छ भन्दा अब्जेक्ट राख्नुपर्छ। अब तपाईले बुझिसक्नु भयो होला, यो सेटअप पनि तपाईले बुझिसक्नु भयो होला। लेन्स चाहिँ कम्पासले बनाउनु छ, f2 चाहिँ यो f1 f2 चाहिँ स्केलले मेजर गरेर एकदम एक्ज्याक्ट यहाँ जति भ्यालु हुन्छ यता पनि के हुन्छ त्यतिकै भ्यालुको दूरीमा यो सब बराबर रहन्छ। यो सब तपाईले बुझिसक्नु भयो होला। अब म डाइरेक्ट अब्जेक्ट राखेर बनाउन गएको छु र अब्जेक्टको मतलब तपाईले बुझिसक्नु भएको छ कि अब्जेक्ट राख्नुको मतलब त्यहाँ एउटा स्ट्रेट लाइन राख्नु हो। ठिक छ नि। त क्वेसनले के भनेको छ कि अब्जेक्ट बिट्विन एफ एन्ड 2f। त एफ एन्ड 2f को बिट्विन को मतलब के? ठ्याक्क बीचमा राख्नु पर्यो। कहाँ राख्नु पर्यो भने त ठ्याक्क बीचमा। धेरै स्टुडेन्टले के गर्छ यहाँ राख्दिन्छ, यहाँ राख्दिन्छ। त त्यस्तो गर्नु होइन। बिट्विन भनेको छ भने के गर्नु पर्यो भने त ठ्याक्क बीचमा राख्नु पर्यो। अनि मात्र के हुन्छ भने त हाम्रो एक्युरेट रिजल्ट आउँछ। त मैले के गरेँ भने त यहाँ बीचको ठाउँ मैले चुज गरेँ। यहाँ यदि मान लिनु यो 2 cm को मैले राखेछु भने बीचमा के हुन्छ 1 cm मा भइहाल्छ। ठिक। अब यहाँ एउटा अब्जेक्ट राख्ने। अब अब्जेक्ट राख्दाखेरि अब्जेक्ट त मैले भनेछु स्ट्रेट लाइन राख्ने हैन। अब स्ट्रेट लाइन कत्रो राख्ने? त लेन्सको हाइट, यो माथिको जुन लेन्सको हाइट छ नि त्यसभन्दा अलिकति कम राख्नु पर्यो। अब यदि मान लिनुहोस् तपाईले अब्जेक्ट यत्रो राखिदिनु भयो त यो पनि काम भएन, यो त फिगरे गल्ती भइहाल्यो, फिगरे बन्दैन यो। कुरा बुझ्नु पनि। यदि मान लिनु तपाईले अब्जेक्ट यत्रो राखिदिनु भयो, यत्रो राखिदिनु भयो, यो पनि भएन, धेरै सानो भयो। त अब्जेक्टको हाइट कत्रो राख्ने? त यो जुन माथिको लेन्सको जुन प्रिन्सिपल एक्सिस भन्दा माथिको जुन लेन्सको पोर्सन छ नि त्यसभन्दा अलिकति कम राख्नु पर्यो। भन्नुको मतलब लगभग बुझ्नुस् यहाँसम्म तपाईले अब्जेक्ट राख्नु पर्यो। के गर्नु पर्यो भने त अब्जेक्ट राख्नु पर्यो। र अब्जेक्ट राख्दाखेरि के गर्नुपर्छ भन्नुस् त? अब्जेक्ट राख्दाखेरि के गर्नुपर्छ भन्नुस् त? त्यसको हाइटलाई तपाईले स्केलसँग नापेर राख्नुपर्छ। यदि मान लिनु यो 2 cm को दूरी छ भने, यदि यो 2 cm को दूरीको छ भने वा लेन्स तपाईको यसरी बुझ्नुस् कि यो प्रिन्सिपल एक्सिस भन्दा माथिको जुन पोर्सन छ नि त्यसभन्दा अलिकति कम हुनु पर्यो। स्केलले सिधा नापेर राख्नु होला। ठिक छ नि। अब भइसक्यो। अब्जेक्ट मैले राखिदिएँ र यसको टाउकोलाई मैले के भने थिएँ? ए मान्नको लागि र खुट्टालाई के भने थिएँ भने त बी मान्नको लागि। ठिक छ नि। त्यो पेन्सिलले तपाईँ लेट गरिदिनु होला एकदम सानो अक्षरमा। टाउकोले ए र खुट्टाले के भन्नुहोस् त बी मानिदिनु भयो तपाईले। अब यसको टाउकोबाट के हुन्छ? लाइट रे निस्किन्छ। के निस्किन्छ भने त लाइट रेज निस्किन्छ। कतिवटा? 2 गो। ठिक। त एउटा जुन लाइट रे हुन्छ त्यो प्रिन्सिपल एक्सिसको प्यारलल जान्छ। त स्केल लिनु होला। ठिक। र यहाँबाट टाउकोबाट एउटा सिधा लाइन तान्नु होला लेन्सको बीचसम्म। कहाँसम्म भन्नुहोस् त? बीचसम्म। कुरा बुझ्नु पनि। टाउकोबाट सिधा लाइट रेजहरू तान्नु होला कहाँसम्म भन्नुहोस् त? लेन्सको बीचसम्म। यो लाइट रेज के छ? प्रिन्सिपल एक्सिसको प्यारलल छ। के छ भन्नुहोस् त? प्यारलल छ। कुरा बुझ्नुभयो? ठिक। अब नियम के हो? जुन लाइट रेज प्रिन्सिपल एक्सिसको प्यारलल आउँछ लेन्समा टकराउँछ र लेन्स पछि कि त त्यो फोकसबाट पास हुन्छ कि त फोकसबाट टुट्छ। मतलब कि त फोकसमा गएर जुट्छ वा फोकसबाट के हुन्छ? टुट्छ। त यो त कन्भेक्स लेन्स हो, यो त जोड्नेवाला लेन्स हो। त लाइट के हुन्छ? बेन्ड हुन्छ र त्यो फोकसबाट पास हुन्छ। त स्केल लिनु होला र स्केललाई यहाँ राख्नु होला र सिधा यहाँबाट के गर्नु भन्नुहोस् त? फोकसबाट लाइन पास गराइदिनु होला। कुरा बुझ्नुभयो? त हेर्नुहोस् त दुवै नियम यहाँ काम लाग्यो कि लागेन? अब्जेक्टको टाउकोबाट जुन लाइट रे छ प्रिन्सिपल एक्सिसको प्यारलल आउँछ र प्रिन्सिपल एक्सिसको प्यारलल आएपछि कन्भेक्स लेन्ससँग टकराउँछ र लाइट के हुन्छ भने त फोकसबाट पास हुन्छ। नियम नम्बर 1। नियम नम्बर 2 के थियो कि टाउकोबाट अर्को लाइट रे निस्किन्छ जुन अप्टिकल सेन्टरबाट पास हुन्छ। कहाँबाट पास हुन्छ भने त अप्टिकल सेन्टर। त स्केल लिनुस् र टाउकोबाट अप्टिकल सेन्टरसम्म पहिला लाइन तान्दिनुस्। कुरा बुझ्नुभयो? लाइन तान्दिनु भयो र तपाईलाई थाहा छ कि लेन्सको अप्टिकल सेन्टरबाट जब लाइट पास हुन्छ त त्यो कहीँ पनि बेन्ड हुँदैन। त्यो सिधा के हुन्छ भने त पास भइहाल्छ। त हामी के गर्छौँ भन्नुहोस् त? यहाँबाट सिधा लाइटलाई सिधा यसरी पास गराउँछौँ। अब त्यो लाइनलाई तान्नु होला जहाँसम्म जान्छ। हेर्नु होला कि पुरानो लाइट र यो भर्खर खिचेको लाइट कहीँ न कहीँ गएर के हुन्छ भने त जुट्छ। त जहाँ जुट्छ नि त्यहीबाट के गर्नु होला? माथितिर एउटा सिधा लाइन तान्दिनु होला। कुरा बुझ्नुभयो? यही हाम्रो इमेज हो। के भन्नुहोस् त? इमेज हो। त यो हाम्रो अब्जेक्ट भइगयो र यो के भइगयो? इमेज भइगयो। अब यहाँ ध्यान दिएर हेर्नुहोस् त, यहाँ यो प्रिन्सिपल एक्सिस माथि अब्जेक्ट छ, इमेज प्रिन्सिपल एक्सिसको तल बनेको छ। मतलब यो उल्टा भयो।
इन्भर्टेड इमेज के भयो भन्नुस् त इन्भर्टेड इमेज इमेज के भयो इन्भर्टेड पहिलो कुरा अर्को कुरा हेर्नुस् त यहाँ अब्जेक्टको माथि टाउको थियो र तल खुट्टा थियो अब के भइसक्यो माथि खुट्टा भइसक्यो मतलब यहाँ लेख्नु पर्यो बी टाउको के भयो तल भइसक्यो मतलब यहाँ लेख्नु पर्यो ए र यसलाई फरक छुट्याउनको लागि ए ड्यास र बी ड्यास यहाँ कुरा बुझौँ है यहाँ अब्जेक्ट माथि थियो र इमेज तल भइसक्यो मतलब अब टाउको जुन थियो टाउको त्यो तल आइसकेछ खुट्टा के छ माथि गइसकेछ त्यसैले माथि बी तल ए र छुट्याउनको लागि ड्यास थपिदिनु होला कुरा बुझ्नुभयो त पहिलो कुरा अब्जेक्ट माथि इमेज तल प्रिन्सिपल एक्सिसको माथि अब्जेक्ट छ प्रिन्सिपल एक्सिसको तल इमेज छ यसको मतलब इमेज के छ भन्नुस् त इन्भर्टेड छ इमेज कस्तो भयो इन्भर्टेड भयो पहिलो कुरा अर्को कुरा हेर्नुस् यहाँ इमेज कसरी बनेको छ दुईटा लाइट रेज जब जुटेको छ तब यो लाइट रेज र यो लाइट रेज अब्जेक्टबाट रिफ्लेक्ट भएर आएको हो र यो ओरिजिनल लाइट रेज हो यो के हो भन्नुस् त ओरिजिनल लाइट रेज हो यसमा कहीँ पनि छेडछाड भएको छैन नै हामीले कल्पना गरेर बनाएको छ यो सब के ओरिजिनल लाइट हो त जब ओरिजिनल लाइट रेज जुटेर जब इमेज बन्छ त त्यस्तो इमेजलाई के भनिन्छ रियल इमेज भनिन्छ के भनिन्छ भन्नुस् त रियल इमेज भनिन्छ कुरा बुझ्नुभयो नि त याद राख्नु होला रियल इमेज जहिले पनि के हुन्छ इन्भर्टेड हुन्छ हामी जति पनि फिगरहरू बनाउँछौँ त्यसमा तपाईँ के गर्नुहुन्छ कि जति पनि रियल इमेजहरू बन्छ नि सब उल्टा बन्छ र भर्चुअल इमेजहरू के हुन्छ भन्नुस् त सिधा बन्छ ठिक छ पहिलो कुरा अब अर्को कुरा तेस्रो कुरा के हुन्छ इमेजको साइज र अब्जेक्टको साइज हेर्नुपर्छ ठुलो छ कि सानो छ त यहाँ त मैले फोकल लेन्थ बराबर दूरीमा नापेर बनाएको छैन त्यसैले मेरो यो ठुलो र सानो थाहा लागिरहेको छैन तर जब तपाईँ स्केलले यो नापेर बनाउनुहुन्छ तब तपाईलाई प्रश्न देखिहाल्छ कि इमेज साइज र अब्जेक्ट साइज के छ अब यदि मान लिनुस् कि इमेज ठुलो बनेको छ इमेजको साइज ठुलो बनेको छ त यहाँ लेख्नुपर्छ हामीले म्याग्निफाइड लेख्नुपर्छ के लेख्नुपर्छ भन्नुस् त म्याग्निफाइड लेख्नुपर्छ र यदि मान लिनुस् इमेज चाहिँ अब्जेक्टबाट सानो भइहालेछ तब हामीले डिमिनिस्ड लेख्नुपर्छ के लेख्नुपर्छ भन्नुस् त डिमिनिस्ड लेख्नुपर्छ वा स्मल लेख्नुपर्छ के लेख्नुपर्छ भन्नुस् त स्मल लेख्नुपर्छ र यदि मान लिनुस् दुवै बराबर छ त इक्वल साइज लेख्नुपर्छ के लेख्नुपर्छ भन्नुस् त इक्वल साइज लेख्नुपर्छ त यो जुन कुरा छ यो तपाईँ जब फोकल लेन्थ बराबर नाप्नुहुन्छ तब मात्र यो एक्ज्याक्टली थाहा लाग्छ यहाँबाट यो प्रश्न हुन सक्दैन तर त्यो बेला तपाईले बनाएर जब कम्पेयर गर्नुहुन्छ तब लेख्न सक्नुहुन्छ त यहाँ मैले कन्भेक्स लेन्सबाट रे डायग्राम बनाए अब्जेक्टलाई कहाँ राखेर भन्नुस् त एफ र 2f को बीचमा राखेर ठीक छ नि तब तपाईले के बुझ्नु भयो कि इमेज कस्तो आउँदो रहेछ इन्भर्टेड र रियल आउँदो रहेछ ठीक छ नि तर तपाई अब्जेक्टलाई मात्र यहाँ होइन अब्जेक्टलाई एफ मा पनि राखेर बनाउन सक्नुहुन्छ एफ र ओ को बीचमा पनि राखेर बनाउन सक्नुहुन्छ तपाई अब्जेक्टलाई 2f मा राखेर पनि बनाउन सक्नुहुन्छ वा f2 मा राखेर पनि बनाउन सक्नुहुन्छ र बियोन्ड राखेर पनि बनाउन सक्नुहुन्छ कुरा बुझ्नुभयो बियोन्ड राखेर पनि बनाउन सक्नुहुन्छ यो तपाईमाथि भर पर्छ र क्वेशन माथि भर पर्छ कहाँ सोधिएको छ अब म दुईटा फिगर यसमाथि अझै बनाउँछु जुन बहुत इम्पोर्टेन्ट छ यसलाई म मेट्दिन यही बनाउँछु किनभने त्यसलाई हामीले कम्पेयर गरेर बुझ्नुपर्छ ओके अब हामी अब्जेक्ट दुईटा फिगर बनाउँ एकदमै इम्पोर्टेन्ट र प्राय जसो कन्फ्युजिङ हुन्छ त त्यो कन्फ्युजिङ क्लियर गर्नको लागि म एउटा इमेज बनाइदिरहेको छु दुवै एकदम ध्यान दिएर हेर्नु होला यसबाट हामी कम्पेयर पनि गर्न सक्छौं र बुझ्न पनि सक्छौं हेर्नुस् त अब्जेक्ट एट एफ यो फिगरबाट हामी अब्जेक्टलाई एफ मा राखेर बनाउँछौं र अब्जेक्ट बिट्विन एफ एन्ड ओ यो फिगरबाट हामी के गर्छौं अब्जेक्टलाई एफ र ओ को बीचमा राखेर बनाउँछौं त पहिला हामी यो बनाऊ अब्जेक्टलाई एफ मा राखेर ठीक छ नि त एफ भन्नुको मतलब फर्स्ट वाला हो के भन्नुस् त फर्स्ट वाला हो त अब्जेक्ट म यहाँ राख्न गइरहेको छु अब तपाईले बुझिहाल्नु पर्छ अब्जेक्ट कत्रो राख्नु पर्छ कस्तो राख्नु पर्छ ठीक म केही भन्दिन त अब्जेक्टलाई मैले यसरी एबी माने यसरी राखेर मैले एबी माने र नियम के हो कि टाउकोबाट दुईटा लाइट रे निस्किन्छ एउटा लाइट रे प्रिन्सिपल एक्सिस को प्यारलल जान्छ ठीक छ नि र त्यो के हुन्छ भन्नुस् त फोकसबाट पास हुन्छ कहाँबाट पास हुन्छ भन्नुस् त फोकसबाट पास हुन्छ ठीक छ नि र अर्को जुन लाइट रे हुन्छ त्यो के हुन्छ भन्न त अप्टिकल सेन्टरबाट डाइरेक्ट पास हुन्छ कहाँबाट पास हुन्छ भन्नुस् त अप्टिकल सेन्टरबाट पास हुन्छ अब हेर्नुस् त जा यो के भइगयो हेर्नुस् त यहाँ सर तपाईले त पहिला वाला फिगर बनाउनु भए त यो त गएर जुटिहाल्यो तर यो त कहीं पनि जुट्दैन लागिरहेछ सर यो त लागिरहेछ प्यारलल हो र प्यारलल लाइन कहीं जुट्दैन नि त हो त यो बेला हामीले के बुझ्नु पर्छ कि यो इमेज कहाँ गएर बन्छ भन्नुस् त इन्फिनिटीमा गएर बन्छ कहाँ गएर बन्छ भन्नुस् त इन्फिनिटीमा गएर बन्छ कुरा बुझ्नुभयो नि हो त याद राख्नुस् त जब तपाई अब्जेक्टलाई एफ मा राख्नुहुन्छ त नियम त्यही रहन्छ जे नियम छ पुरानो त्यही रहन्छ खाली यो जुन रिफ्लेक्टेड लाइट रहेछ त्यो प्यारलल भएको कारण कहिले पनि गएर मिट्दैन
त्यसैले हामीले के बुझ्नुपर्छ कि इमेज कहाँ गएर बन्छ भन्नुहोस् त, इन्फिनिटीमा गएर बन्छ। अब यसको प्रोपर्टिज लेख्नु पर्यो त पहिला जस्तै यो अब्जेक्ट तल बनेको इमेज तल बनेको छ त इन्भर्टेड, र यो रियल लाइन पछि कहीँ न कहीँ गएर जुट्ला त त्यहाँ गएर बन्छ, मतलब रियल लाइन जुटेर बनेको छ भने यो रियल इमेज हो। कुन इमेज हो भन्नुहोस् त, रियल इमेज। त हेर्नुहोस् त रियल इमेज इन्भर्टेड पनि हुन्छ, कन्भेक्स लेन्सबाट बनेको इमेज के हुन्छ, इन्भर्टेड पनि हुन्छ र रियल पनि हुन्छ। कुरा बुझ्नुभयो नि, यो भयो, यसरी बुझ्ने। अब अर्को बहुत ही स्पेशल केस, यो अब्जेक्ट बिट्विन के भन त एफ एन ओ। त राखौँ त अब्जेक्टलाई एफ र ओ को बिचमा, त सपोज मैले अब्जेक्टलाई एफ र ओ को मतलब यो, यसको मैले बिचमा यहाँ राखिदिएँ, मैले ए मान दिएँ र बी मान दिएँ, ए मान दिए र के मान दिए भने त बी मान दिए। पहिला नियम त्यही रहन्छ। अब टाउकोबाट कतिवटा लाइट रे निस्किन्छ, दुईटा, एउटा लाइट रे यसरी गयो र लेन्ससँग टकरायो र फोकसबाट पार भयो, नो प्रब्लम। अर्को जुन लाइट रे के हुन्छ, टाउकोबाट निस्किन्छ र डाइरेक्ट अप्टिकल सेन्टरबाट जान्छ। कहाँबाट जान्छ भने त अप्टिकल सेन्टरबाट। अब हेर्नुहोस् त जा सर यो के बनाइदिनु भयो तपाईँ, अब यो त प्यारलेल पनि छैन, मतलब यो गएर त इन्फिनिटीमा मिट पनि गर्न सक्दैन। त म तिमीलाई के भन्छु कि साइन्सको विद्यार्थी हुन्छ थुथुर, ठिक, साइन्सको विद्यार्थी के हुन्छ भने त थुथुर, तु एनी हाउ लाइटलाई मिलाऊ, ठिक। त हेर त यो त ओरिजिनल लाइट रे हो नि, र यो प्यारलेल पनि छैन, यसको मतलब यो त भविष्यमा गएर मिट पनि गर्दैन। त हामी के गर्छौँ, थुथोरोलोजी अप्लाई गर्छौँ र यो जुन लाइट हेरिरहनु छ यो लाइट, यसमा अलिकति के गर्नुपर्छ, बेन्ड गर्नुपर्छ, किनभने इमेज त हामीले बनाउनु छ। त हामी के गर्छौँ, स्केल लिन्छौँ र यो लाइनमाथि स्केल राख्छौँ र यहाँबाट ब्याकवर्ड लाइन यसरी के गर्छौँ भन्नुहोस् त, निकाल्छौँ, यो जुन फोकसबाट पास भएछ। त्यसै गरी अप्टिकल सेन्टरबाट जुन पास भएछ यो लाइनमाथि पनि स्केल राख्छौँ र यसबाट ब्याकवर्ड के गर्छौँ भन त, एउटा लाइन तान्छौँ। अब हेर्नुहोस् त यो लाइन कहीँ न कहीँ गएर मिट भयो, यहाँ मिट भयो। त मैले भनेको थिएँ नि, लाइट गएर मिट भएपछि त्यहाँ के गर्छ, इमेज बन्छ। इमेज बनेपछि यहाँ एउटा यस्तो लाइन तानिदिनुहोस्, ठिक। अब यहाँ हेर्नुहोस् त यो ओरिजिनल लाइन हो र यो कल्पना गरेको लाइन हो, तपाईँले कल्पना गरेको लाइन हो, थुथोरोलोजी अप्लाई गरेर बनेको लाइन हो। त यो लाइनबाट जुन इमेज बनेको छ, मतलब कल्पना गरेर जुन इमेज बनेको छ, त्यो इमेजलाई के भनिन्छ, भर्चुअल इमेज भनिन्छ। के भनिन्छ भन्नुहोस् त, भर्चुअल इमेज भनिन्छ। त यो जुन इमेज बनेको छ यो के भन्नुहोस् त, भर्चुअल इमेज हो। कुरा बुझ्नुभयो नि। अब हेर्नुहोस् त अब्जेक्ट यो साइडमा छ, इमेज पनि यही साइडमा छ। अब्जेक्ट प्रिन्सिपल एक्सिसभन्दा माथि छ, इमेज पनि के हुन्छ, प्रिन्सिपल एक्सिसभन्दा माथि छ। त्यसैले टाउकोलाई ए र खुट्टालाई के गर्ने, बी नै मान्ने, र डिफरेन्सको लागि हामी के गर्छौँ, ड्यास थपिदिन्छौँ। कुरा बुझ्नुभयो नि। अब यो तीनवटै फिगरलाई हामी के गरौँ भन्नुहोस् त, बुझौँ। के गरोस् भन त, बुझौँ र कम्पेयर गरौँ। हेर्नुहोस् त यहाँ के बनेको छ, इमेज तल बनेको छ, अब्जेक्ट माथि छ। त यो इन्भर्टेड भइगयो। ओरिजिनल लाइट रे जुटेर बनेको छ, त यो रियल भइगयो। यसमा पनि के हुन्छ, अब्जेक्ट माथि छ, इमेज तलतिर बनेको छ, मतलब इन्भर्टेड भयो, र ओरिजिनल लाइट रे जुटेर कहीँ न कहीँ बने होला, त मतलब यो रियल इमेज हो। तर यहाँ हेर्नुहोस् त ध्यान दिएर, यहाँ के छ, यो जुन यो इमेजनरी लाइट रेज हो, यो तपाईँले कल्पना गरेको लाइट रेज हो, र यो कल्पना गरेको लाइट रेज जुटेर इमेज बनेको छ, त्यसैले यसलाई भनिन्छ भर्चुअल इमेज। के भनिन्छ त, भर्चुअल इमेज। पहिलो कुरा। अर्को कुरा, यहाँ अब्जेक्ट पनि माथि छ, प्रिन्सिपल एक्सिसको माथि छ, र इमेज पनि प्रिन्सिपल एक्सिसको माथि छ, मतलब यो इरेक्ट इमेज हो। कुन इमेज हो भन्नुहोस् त, इरेक्ट इमेज हो। अर्को कुरा हेर्नुहोस् त, इमेजको साइज र अब्जेक्टको साइज, इमेजको साइज धेरै ठुलो छ, मतलब यो म्याग्निफाइड हो। के भन्नुहोस् त, म्याग्निफाइड हो। ठिक छ नि। त याद के गर्नुपर्छ यहाँ इम्पोर्टेन्ट कुरा कि कन्भेक्स लेन्सले पुरा इमान्दारितापूर्ण हरदम रियल इमेज बनाउँछ, तर एउटा ठाउँमा गएर त्यो बेइमान भइहाल्छ, मतलब त्यो भर्चुअल इमेज बनाउँछ। कब? जब तपाईँ अब्जेक्टलाई एफ र ओ को बिचमा राख्नुहुन्छ तब। त यो बहुत ही स्पेशल केस हो, किनभने यो स्पेशल केसमा कन्भेक्स लेन्सले के गर्छ, बेइमानी गर्छ। के गरेको हुन्छ भन्नुहोस् त, बेइमानी गरेको हुन्छ। त्यसैले यो बेइमानलाई याद गर्न धेरै जरुरी छ, र एक्जाममा यो क्वेसन सोधिन्छ र स्टुडेन्टले के गर्छ, यहाँ गल्ती गर्छ। कुरा बुझ्नुभयो नि। त्यसैले यो कुरालाई ध्यानमा राख्नु होला, एफ र ओ को बिचमा राख्नु छ। र थाहा छ नि लाइन कसरी प्रड्युस गर्नु छ, फोकसबाट जुन लाइन पास गरेछ त्यसमाथि स्केल राखेर पछाडितिर तान्नु छ। त्यसै गरी अप्टिकल सेन्टरबाट जुन लाइन पास गरेछ त्यसमाथि स्केल राखेर पछाडितिर तान्नु छ। डटेड लाइन, यो डटेड लाइनको मतलब कुन लाइन हो, इमेजनरी लाइन हो, र जसले गर्दा कहीँ न कहीँ जुटेर के हुन्छ भन्नुहोस् त, इमेज बन्छ। त यो थियो कन्भेक्स लेन्सबाट रे डायग्राम बनाउने प्रोसेस, र यो 1, 2, 3 यो तीनटैबाट कम्पेरेटिभ हामीले बुझ्न सक्छौँ कि कन्भेक्स लेन्सले एक ठाउँमा मात्र के गर्छ, बेइमानी गर्छ, मतलब भर्चुअल र इरेक्ट इमेज बनाउँछ, तर बाँकी त्यो सबै ठाउँमा इमान्दार छ, मतलब त्यसले के गर्छ, रियल इमेज र तपाईँको इन्भर्टेड इमेज बनाउँछ। अब यसपछि हामी कन्केभ लेन्सबाट कसरी रे डायग्राम बनाउने त्यो एउटा बुझौँ। ओके।
ठिक छ। ओके, अब हेर्नुस् त हामीले कन्भेक्स लेन्सबाट जति पनि रे डायग्राम बनायौं त्यो हामीले क्लियरली बुझ्यौं। अब पालो कन्केभ लेन्सको। त त्यही कुरा त्यही रहन्छ है क्वेशन, अब्जेक्ट बिट्विन एफ एन्ड 2f। यो लेन्स सेटअप हो। कन्केभ लेन्स पनि तपाईको कम्पासबाट बन्न सक्छ। ताकि तपाईलाई थाहा छ लेन्स बनाउनु भयो, दुवैतिर एफ राख्नु भयो, अप्टिकल सेन्टरबाट बराबर दूरी नापेर एउटा एफ र अर्को 2f पनि राख्नु भयो। अब अब्जेक्टलाई कहाँ राख्नु छ भने त एफ र 2f को बीचमा। सब कुरा त्यस्तै रहन्छ। त राखौं त एफ र 2f को बीचमा। यसको पनि हेड कत्रो हुनु पर्यो? लेन्स भन्दा अलिकति सानो हुनु पर्यो। टाउकोलाई ए र खुट्टालाई के मान्ने? बी मान्ने। यसमा पनि त्यही नियम हुन्छ। टाउकोबाट लाइट रे निस्किन्छ 2 गो। ठीक, त हेरौं त यहाँ टाउकोबाट एउटा लाइट रे निस्किन्छ, प्रिन्सिपल एक्सिस को प्यारलल जान्छ, लेन्समा टकरायो। ठीक छ नि? अब के हुन्छ? कि त फोकसबाट पास हुन्छ कि त फोकसबाट फुट्छ, कि त फोकसमा गएर जुट्छ कि त फोकसबाट के हुन्छ भने त टुट्छ। त यो त कन्केभ लेन्स हो, फोकसबाट टुट्छ। त यहाँ फोकस छ। त तपाईले के गर्नु पर्यो? एउटा स्केल लिनु होला। ठीक, स्केल लिनु होला। सपोज यो स्केल हो र यो फोकस पोइन्टलाई र यो पोइन्टलाई, ध्यान दिनुस् है, यहाँ यो पोइन्टलाई र यो पोइन्टलाई यसरी स्केलले मिलाउनु होला। स्केलले के गर्नु होला भन्नुस् त? मिलाउनु होला। र स्वाट यसरी माथितिर के गर्दिनुस्? लाइन तान्दिनु होला। के गर्नु होला भने त? लाइन तान्दिनु होला। भन्नुको मतलब के हो? यो लाइट चाहिँ फोकसबाट के भयो? डाइभर्ज भयो। के भयो भन्नुस् त? डाइभर्ज भयो। ठीक छ नि? र त्यही बेला जब माथि तान्नुहुन्छ त्यही बेला पछाडीतिर के गर्नु होला? डटेड लाइन तान्दिनु होला। के तान्दिनु होला भन्नुस् त? डटेड लाइन तान्दिनु होला। त्यो डटेड लाइन तान्नुको मतलब के हो? यो इमेजिनरी लाइन हो। यसले के बताउँछ कि लाइट चाहिँ फोकसबाट डाइभर्ज भएछ। यो हेर्नुस्, यो लाइट चाहिँ ओरिजिनल हो र यो चाहिँ के हो भन्नुस् त? इमेजिनरी हो। भन्नुको मतलब के बताउँछ कि यो लाइट चाहिँ यहाँ फोकसबाट के भएछ? डाइभर्ज भएछ। किनभने कन्केभको त्यो नेचर हो। त पहिलो लाइट रे के हुन्छ? टाउकोबाट निस्किन्छ र फोकसबाट के हुन्छ? डाइभर्ज भइहाल्छ। कन्भेक्समा फोकसबाट पास भइरहेको थियो। ठीक, अर्को जुन लाइट रे निस्किन्छ त्यो के हुन्छ भने त अप्टिकल सेन्टरबाट पास हुन्छ। अप्टिकल सेन्टरबाट डाइरेक्ट पास हुन्छ। ठीक छ नि? अब हेर्नुस् त यो लाइट र यो लाइट सातौं जनामा कहिले मिल्छ? मिल्दैन। तर तपाई भन्नुहुन्छ सर हेर्नु न त्यहाँ लाइट रे मिलिहालेछ। कहाँ रे? त यहाँ हेर्नुस् त यो अप्टिकल सेन्टरबाट पास हुने लाइन र यो काल्पनिक लाइन यहाँ मिलिहालेछ। त यही इमेज बनिहाल्छ। यहीबाट सिधा एउटा लाइन तान्दिनुस्, के बनिहाल्छ भन्नुस् त? इमेज बनिहाल्छ। अब तपाई आफै हेर्नुस् त यो कल्पना गरेको लाइन जुटेर बनेको छ इमेज, त्यसैले यसलाई भनिन्छ भर्चुअल इमेज। के भनिन्छ भन्नुस् त? भर्चुअल इमेज। अब हेर्नुस्, अब्जेक्ट पनि प्रिन्सिपल एक्सिसको माथि, इमेज पनि प्रिन्सिपल एक्सिसको माथि। त टाउको रहन्छ, खुट्टा रहन्छ, छुटाउनको लागि a' b'। ठीक छ नि? अब यसको प्रोपर्टिज लेख्नु पर्यो। त नम्बर 1 भर्चुअल इमेज हो। कुन इमेज हो भन्नुस् त? भर्चुअल इमेज हो। किन? किनभने कल्पना गरेको लाइन जुटेर इमेज बनेको छ। पहिलो बात नम्बर 2 के हो? कि अब्जेक्ट छ बडका, इमेज छ छोटका। मतलब के? डिमिनिस्ड। के भन्नुस् त? डिमिनिस्ड। ठीक, तेसरका के? अब्जेक्ट पनि माथि छ र इमेज पनि के छ? माथि छ। मतलब इरेक्ट। के गर्नुस् त भन्नुस् त? सरी, इरेक्ट। के भइहाल्छ भन्नुस् त? इरेक्ट भइहाल्छ। त यो भयो तपाईको कन्केभ लेन्सबाट इमेज बनाउने प्रोसेस। कुरा बुझ्नुभयो नि? अब तपाई भन्नुहुन्छ सर के कन्भेक्स लेन्समा 3-4 किसिमको 5-6 किसिमको रे डायग्राम छ, त के कन्केभमा पनि 4-5 किसिमको हुन्छ त? म भन्छु होइन, यो तिम्रो लागि खुसीको कुरा हो। कन्केभ लेन्समा कहीं पनि अब्जेक्ट राख्छौ त इमेज बन्छ एकैको ठाउँमा। कुन ठाउँमा? एफ र ओ को बीचमा। यही त कन्केभ लेन्सको के हो भन्नुस् त? फाइदा हो। त तपाईको दिमागमा भाइरस आउँछ। तपाई भन्नुहुन्छ होइन सर त झुट बोलिरहनु भएको छ। त हेर म साबित गरेर देखाउँछु कि कन्केभ लेन्समा कहीं पनि अब्जेक्ट राख, कहीं पनि इमेज वा एकैको ठाउँमा बन्छ। त्यसैले एउटा कन्केभ लेन्स पढ्यो त बाँकी सब पढ्लियो। कुरा बुझ्नुभयो? त हेरौं अर्को ठाउँमा राखेर इमेज कहाँ बनिरहेको छ विथ द हेल्प अफ कन्केभ लेन्स। अब हामीले अब्जेक्टलाई कहाँ राख्नु छ भन्नुस् त? अर्को पोजिसनमा। त सपोज मैले अब्जेक्टलाई एफ मा राख्दिए। कहाँ राख्दिए भन्नुस् त? एफ मा। एफ मा राख्नुभयो त यहाँ फिगर बनाउनुस्, टाउकोले ए र खुट्टाले बी मान्नुस्। ठीक, अब नियम कानुन सब त्यही रहन्छ। टाउकोबाट के हुन्छ? लाइट रे निस्किन्छ जुन लेन्सको यो बीच भागमा टकराउँछ र अब स्केललाई के गर्नु होला? ध्यान दिनुस् है, यहाँ स्केललाई के गर्नु होला? हेर अब्जेक्ट पनि फोकसमा छ। ठीक छ, अब्जेक्टलाई मैले फोकसमा राखेकै छु र यो लाइट रे के भयो? प्रिन्सिपल एक्सिससँग प्यारलल जान्छ। अब यो त कि त फोकसबाट जानु पर्ने वा फोकसबाट टाढा भाग्नु पर्ने। त यो कन्केभ लेन्स हो, मतलब फोकसबाट टाढा भाग्छ। त मैले के सिकाएको थिएँ? स्केल लिनुस्, यो पोइन्टमा राख्नुस् र यो पोइन्टमा। फोकस भनेको यही पोइन्ट नि हो। धेरै विद्यार्थी के गर्छ? F2 मा राखिदिन्छ। त त्यस्तो गल्ती नगर्नुस्। स्केल लिनुस् र पहिलो फोकसमा यसरी मिलाउनुस्। स्केल लिनु होला र स्केललाई के गर्नु होला भन्नुस् त? यो तपाईको यो जहाँ लाइट छ यो
र यो पहिलो फोकसले यसरी मिलाउनु होला, ठिक, र यसरी स्वाटा के गरिदिनु, माथि तान्दिनु होला। कुरा बुझ्नुभयो, तान्दिनु भयो, र त्यही बेला अन द स्पोट के गरौँ होला, पछाडि पनि यही फोकसबाट पार गरिदिनु होला, डटेड लाइन। कुरा बुझ्नुभयो, एउटा स्ट्रेट लाइन माथि र एउटा डटेड लाइन के भन्नुहोस् त, तल, कहाँबाट, फोकसबाट, ठिक छ नि। पहिलो काम खत्तम। अर्को काम के, जुन टाउकोबाट लाइट रे निस्किन्छ त्यो अप्टिकल सेन्टरबाट पार हुन्छ। कहाँबाट पार हुन्छ भन्नुहोस् त, अप्टिकल सेन्टरबाट, ठिक छ नि। त हेर्नुहोस् त यो लाइट कहिले मिल्यो, मिलेन त तपाईँ भन्नुहुन्छ सर हेर्नु न मिलिहाल्यो, कहाँ त यहाँ हेर्नुहोस् त, यो डटेड लाइन र यो लाइन मिल्यो कि मिलेन त, यहाँ स्वाटा इमेज बनाइदिनुहोस्। अब अब्जेक्ट पनि माथि, इमेज पनि माथि, सिधा छ त ए ड्यास बी ड्यास। त इमेज बन्यो कि बनेन हेर्नुहोस् त, फेरि इमेज कहाँ बन्यो, एफ र ओ को बिचमा बनेछ। हेर्नुहोस् यहाँ एफ छ, यहाँ ओ छ, बिचमा इमेज बनेछ, यहाँ ओ छ, यहाँ एफ छ, यहाँ ओ छ, बिचमा के छ भने त इमेज बनेछ। त कन्केभको फाइदै यही हो कि जहाँ पनि अब्जेक्ट राख्नुहोस् इमेज के हुन्छ, एकैको ठाउँमा बन्छ र प्रोपर्टिज पनि हरदम के हुन्छ, सेम हुन्छ। इरेक्ट इमेज, भर्चुअल इमेज एन्ड इमेज इज के भन्नुहोस् त, डिमिनिस्ड। इमेज इज के भन्नुहोस् त, डिमिनिस्ड। त कन्भेक्स लेन्स र कन्केभ लेन्स दुवैको रे डायग्राम बनाइसकेपछि जुन यहाँ तपाईँले हेर्नुभयो, यसबाट मलाई पुरा विश्वास छ कि तपाईँलाई आइडिया भइसकेको होला कि रे डायग्राम विथ द हेल्प अफ कन्भेक्स लेन्स एन्ड रे डायग्राम विथ द हेल्प अफ कन्केभ लेन्स कसरी बन्दो रहेछ र कसरी प्रोपर्टिजहरू फिचरहरू बुझ्ने, कसरी रियल इमेज भर्चुअल इमेज छुट्याउने कुरा बुझ्नुभयो नि। अब यसपछि यति कुरा बनाइसकेपछि हामीलाई साइन कन्भेन्सनको बारेमा बुझ्नुपर्छ, साइनहरूको बारेमा बुझ्नुपर्छ कि कब प्लस हुन्छ र कब के हुन्छ भन्नुहोस् त, माइनस हुन्छ, ठिक छ नि। त यसलाई हामी ध्यान दिएर बुझौँ साइन कन्भेन्सन के हो, कब प्लस र कब माइनस युज। ओके, साइन कन्भेन्सनमा हामीले के बुझ्नु छ कि कुन बेला डिस्टेन्स प्लस हुनसक्छ, कुन बेला डिस्टेन्स माइनस हुनसक्छ, कुन बेला भ्यालु फोकल लेन्थ पोजिटिभ हुनसक्छ, कुन बेला भ्यालु अफ फोकल लेन्थ नेगेटिभ हुनसक्छ। बस हामीले यही बुझ्नु छ। कुरा बुझ्नुभयो, ल बुझौँ त। यहाँ एकदमै सिम्पल नियम छ यो, याद राख्नु होला, याद राख्नु एकदम। हेर्नुहोस् यहाँ जुन हामीले रे डायग्राम बनायौँ, जुन हामीले रे डायग्राम बनाएको छौँ, ठिक छ नि, त्यही रे डायग्राम एकपल्ट बनाएर अनि त्यसपछि त्यो साइन कन्भेन्सन हामीले बुझ्नुपर्छ। ओके, त हामी त्यो रे डायग्राम पहिला बनाऊ, ठिक छ, अनि त्यसपछि त्यो साइन कन्भेन्सनलाई हामी के गरौँला, बुझौँला, ठिक छ नि। ल हेरौँ त यहाँ। ओके, यहाँ मैले रे डायग्राम एकपल्ट फेरि बनाएको छु, कन्भेक्स लेन्स र कन्केभ लेन्सबाट रे डायग्राम, र त्यो रे डायग्राम बुझेर हामीले साइन कन्भेन्सनलाई के गर्नुपर्छ भन त, राम्ररी बुझ्नुपर्छ, वा दुवैलाई कम्पेयर गरेर मात्र बुझ्न सकिन्छ। त्यसैले हेरौँ त यहाँ पहिलो रुल के हो, साइन कन्भेन्सनको पहिलो रुल के हो कि डिस्टेन्स, यदि डिस्टेन्स, यहाँ कुरा बुझौँ, यहाँ जुन डिस्टेन्स छ, डिस्टेन्स, अब त्यो डिस्टेन्स भन्नुको मतलब त्यो अब्जेक्ट डिस्टेन्स हुनसक्छ वा इमेज डिस्टेन्स हुनसक्छ। यदि हाम्रो डिस्टेन्स लाइट रेजको डाइरेक्सनसँग सेम छ, यो कुरा बुझौँ यहाँ, यदि हाम्रो डिस्टेन्स र लाइट रेजको डाइरेक्सन के भन्नुहोस् त, लाइट रेजको डाइरेक्सन, डिस्टेन्सको डाइरेक्सन र लाइट रेजको डाइरेक्सन यदि सेम छ, के हुन्छ भन्नुहोस् त, सेम छ, त डिस्टेन्स के हुन्छ, प्लस हुन्छ, के हुन्छ भन्नुहोस् त, प्लस हुन्छ। यदि अपोजिट छ त डिस्टेन्स के भइहाल्छ भन्नुहोस् त, माइनस भइहाल्छ, के भइहाल्छ भन्नुहोस् त, माइनस भइहाल्छ। यो कुरा हामीले बुझौँ। यदि हामीले दूरी जुन निकालिरहेको छौँ अब्जेक्ट डिस्टेन्स वा इमेज डिस्टेन्स, त्यो लाइट रेजको डाइरेक्सनमा छ त हाम्रो डिस्टेन्सको भ्यालु पोजिटिभ आउँछ, र यदि त्यो लाइट रेजको उल्टा छ त डिस्टेन्सको भ्यालु के हुन्छ भन्नुहोस् त, नेगेटिभ आउँछ, के आउँछ भन्नुहोस् त, नेगेटिभ आउँछ। भन्नुको मतलब के हो, मैले यहाँ के भन्न खोजिरहेको छु, यहाँ बुझौँ। यहाँ भन्नुको मतलब के हो कि सपोज मलाई अब्जेक्ट डिस्टेन्स निकाल्नु छ कन्भेक्स लेन्समा, कहाँ भन्नुहोस् त, कन्भेक्स लेन्समा, त लाइट रेज त हाम्रो यो हो, लाइट रेज यतातिर गइरहेछ, ठिक, र अब्जेक्ट डिस्टेन्स निकाल्नु छ। त मैले भनेको थिएँ नि तपाईँलाई कि अब्जेक्ट डिस्टेन्स निकाल्दाखेरि अप्टिकल सेन्टरबाट निकाल्नुपर्छ। त हेर्नुहोस् त, अप्टिकल सेन्टरबाट तपाईँ यतातिर आइरहनु भएछ, अप्टिकल सेन्टरबाट तपाईँ यतातिर आउनु भएछ, अनि न अब्जेक्ट डिस्टेन्स निस्किन्छ, तर लाइट त उल्टा गइरहेछ, त डिस्टेन्स यतातिर तपाईँ निकालिरहनु भएछ र लाइट उतातिर गइरहेछ, मतलब अपोजिट डाइरेक्सन छ। अपोजिट डाइरेक्सन भएपछि थाहा छ के हुन्छ, हाम्रो यो डिस्टेन्स के हुन्छ भन त, माइनस आउँछ, के हुन्छ भन्नुहोस् त, माइनस आउँछ। यही भन्न खोजेको। जब सेम हुन्छ भने डिस्टेन्स प्लस आउँछ, र जब अपोजिट हुन्छ भने डिस्टेन्स के हुन्छ भन त, माइनस आउँछ। त कन्भेक्स लेन्समा अब्जेक्ट डिस्टेन्स के हुन्छ, माइनस हुन्छ, तर इमेज डिस्टेन्स के हुन्छ भन्नुहोस् त, यो नियम फलो गरेर। नियम के हो कि लाइटको डाइरेक्सनसँग त्यो पनि डिस्टेन्सको डाइरेक्सन पनि के हुनु पर्यो, म्याच हुनु पर्यो।
त इमेज डिस्टेन्स तपाईले निकाल्नु छ त अप्टिकल सेन्टरबाट नाप्नुहुन्छ, मतलब तपाईँ यतातिर जानुहुन्छ। त जब तपाईँ यतातिर जानुहुन्छ तब इमेज डिस्टेन्स आउँछ, ठिक। यहाँ इमेज छ र यो लाइट पनि हेर्नुहोस् त उतैतिर नि गइरहेछ, लाइट पनि त उतैतिर गइरहेछ। त हेर्नुहोस् लाइट पनि उतैतिर गइरहेछ, भलै यो बेन्ड भएछ तर यसको डाइरेक्सन के छ, उतैतिर छ। त लाइटको डाइरेक्सन पनि उतैतिर छ र डिस्टेन्स पनि तपाईले उतैतिर नाप्नु भयो। यसको मतलब यो के छ, सेम डाइरेक्सन छ। त सेम डाइरेक्सन भएपछि डिस्टेन्स के हुन्छ, प्लस आउँछ। भन्नुको मतलब यहाँ तपाईको इमेज डिस्टेन्स के हुन्छ भने त प्लस आउँछ। त यहाँ कन्भेक्स, यहाँ कुरा बुझ्नु छ, यहाँ कन्भेक्समा इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स, कन्भेक्समा के हुन्छ, लाइटको डाइरेक्सनको उल्टा छ अब्जेक्ट डिस्टेन्स, त्यसैले यो के हुन्छ, माइनस हुन्छ। के हुन्छ भन्नुस् त, माइनस हुन्छ। तर कन्भेक्स लेन्समा लाइटैको डाइरेक्सनतिर के छ, इमेज डिस्टेन्स पनि छ। जब तपाईँ अप्टिकल सेन्टरबाट इमेज डिस्टेन्स नाप्नुहुन्छ त त्यो डिस्टेन्स नाप्ने डाइरेक्सन र लाइटको डाइरेक्सन के छ, सेम छ। त्यसो भए इमेज डिस्टेन्स के हुन्छ भन्नुस् त, प्लस हुन्छ। के हुन्छ भन्नुस् त, प्लस हुन्छ, ठिक छ। अब यही कुरा कन्केभमा हेरौँ त, कहाँ हेरौँ त भन्नुस् त, कन्केभमा नियम त्यही हो, यही नियम रहन्छ। हेर्नुहोस् त, अब अब्जेक्ट यहाँ छ, अब तपाईले अब्जेक्ट डिस्टेन्स नाप्नु छ र त्यसको त्यसको साइन नाप्नु छ। त हेर्नुहोस् त लाइट यतातिर गइरहेछ, हेर्नुहोस् है, यहाँ टाउकोबाट जुन लाइट आइरहेछ त्यो उतातिर गइरहेछ, मतलब लाइटको डाइरेक्सन यतातिर छ। र तपाईँ जुन यो लाइटको डाइरेक्सन भयो र तपाईँ जब अब्जेक्ट डिस्टेन्स नापिरहनु भएको छ त अब्जेक्ट डिस्टेन्स त अप्टिकल सेन्टरबाट नाप्नुहुन्छ, त अब्जेक्ट डिस्टेन्स यतातिर गइरहेछ हैन। अब्जेक्ट डिस्टेन्स नाप्दाखेरि तपाईँ उल्टा आइरहनु भएको छ र लाइट गइरहेछ उता, मतलब यो माइनस भयो। के भयो त, माइनस भयो। यसको मतलब कन्केभमा पनि के हुन्छ, माइनस हुन्छ। अब्जेक्ट अप्टिकल सेन्टरबाट नापिन्छ, त अप्टिकल सेन्टरबाट जब तपाईँ अब्जेक्टको दूरी नाप्नु भयो त यो जुन नाप्ने जुन डाइरेक्सन छ, यो लाइटको डाइरेक्सन के छ, उल्टा भयो। लाइट उतातिर गइरहेछ र तपाईँ अप्टिकल सेन्टरबाट यतातिर आइरहनु भएको छ, त उल्टा भयो। त जब उल्टा हुन्छ त डिस्टेन्स के हुन्छ, माइनस भइहाल्छ। त्यसै गरी इमेज डिस्टेन्स नापेर हेरौँ त, इमेज त यहाँ छ, कुरा बुझ्नुभयो, इमेज यहाँ छ र अप्टिकल सेन्टर यहाँ छ। त पहिला लाइट हेरौँ त, लाइट त उतातिर गइरहेछ, भलै टेढो गइरहेछ तर लाइटको डाइरेक्सन त उतातिर छ। त लाइटको डाइरेक्सन उतातिर छ, तर जब तपाईँ इमेजको दूरी नाप्नु भयो त तपाईँ अप्टिकल सेन्टरबाट यतातिर आउनुभयो, भन्नुको मतलब अपोजिट डाइरेक्सनतिर आउनुभयो। त जब तपाईँ अपोजिट डाइरेक्सनतिर आउनुभयो यसको मतलब इमेज पनि के हुन्छ भने त नेगेटिभ हुन्छ। के हुन्छ भन्नुहोस् त, इमेज डिस्टेन्स पनि के हुन्छ भन्नुहोस् त, नेगेटिभ हुन्छ। त याद राख्नु पर्यो कि अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स कसरी नाप्ने र कुन बेला त्यो प्लस हुन्छ र कुन बेला माइनस हुन्छ, पहिलो कुरा। अर्को कुरा बुझ्नुहोस्, यहाँ अर्को कुरा के हो, यो त भयो डिस्टेन्स र लाइटको डाइरेक्सनको बेसिसमा डिस्टेन्स प्लस हुन्छ कि माइनस हुन्छ। यसपछि हाइट पनि प्लस हुन्छ कि माइनस हुन्छ यो पनि बुझ्नुपर्छ। याद राख्नु होला, यदि कुनै हाइट प्रिन्सिपल एक्सिसको माथि छ, कुनै पनि हाइट यदि प्रिन्सिपल एक्सिसको माथि छ, हाइट एभव, मतलब त्यो प्लस हुन्छ, र कुनै पनि हाइट प्रिन्सिपल एक्सिसको तल छ, यसको मतलब त्यो माइनस हुन्छ। त कन्भेक्समा हेर्नुहोस् त, अब्जेक्टको हाइट माथि छ, अब्जेक्टको हाइट के छ भने त माथि छ, यसको मतलब अब्जेक्टको हाइट के हुन्छ, प्लस हुन्छ। तर इमेज के छ, प्रिन्सिपल एक्सिस भन्दा तल छ, त इमेजको हाइट के भन्नुहोस् त, इमेजको हाइट के हुन्छ भन्नुहोस् त, यहाँ माइनस हुन्छ। के हुन्छ रे, माइनस हुन्छ। कुरा बुझ्नुभयो नि, इमेजको हाइट के हुन्छ भने त माइनस हुन्छ। तर कन्केभमा हेर्नुहोस् त, अब्जेक्ट माथि छ, त अब्जेक्टको हाइट के हुन्छ, प्लस हुन्छ, र इमेज पनि माथि छ, प्रिन्सिपल एक्सिसको माथि छ, त इमेजको हाइट पनि के हुन्छ भन्नुहोस् त, प्लस नै हुन्छ। के हुन्छ भन्नुहोस् त, प्लस नै हुन्छ। त कुरा बुझ्नुभयो नि। त साइन कन्भेन्सन दुईटा चिजको लागि छ, अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स, र हाइट अफ अब्जेक्ट र हाइट अफ इमेजको लागि। त यदि कुनै पनि हाइट प्रिन्सिपल एक्सिसको माथि छ त त्यो प्लस भइहाल्छ, कुनै पनि हाइट प्रिन्सिपल एक्सिसको तल छ त त्यो के हुन्छ, माइनस भइहाल्छ। त कन्भेक्स लेन्समा अब्जेक्ट प्रिन्सिपल एक्सिसको माथि छ त अब्जेक्टको हाइट के हुन्छ, प्लस हुन्छ त्यसको साइन, र कन्भेक्स लेन्समा इमेजको हाइट तलतिर छ, प्रिन्सिपल एक्सिसको तलतिर छ त त्यो के भइहाल्छ, माइनस भइहाल्छ। र त्यसपछि कन्केभ लेन्समा के हुन्छ, दुवै इमेजको हाइट र अब्जेक्टको हाइट दुवै प्रिन्सिपल एक्सिसको माथि छ त दुवै के हुन्छ भने त प्लस हुन्छ। के हुन्छ भन्नुहोस् त, प्लस हुन्छ। त्यसो भए अब यहाँ तपाईलाई म्याग्निफिकेसनको साइन निकाल्नु छ, त तपाईलाई थाहा छ कि म्याग्निफिकेसन बराबर के हुन्छ भन्नुहोस् त, इमेज साइज बाई अब्जेक्ट साइज और इमेज डिस्टेन्स बाई के हुन्छ, अब्जेक्ट डिस्टेन्स। अब तपाईँ आफै हेर्नुहोस् त, एम कन्केभ, के भन्नुहोस् त, कन्केभ। एम कन्केभमा के हुन्छ हेर्नुहोस् त, एम कन्केभमा यदि तपाईँ इमेज डिस्टेन्स वा अब्जेक्ट डिस्टेन्स गर्नुहुन्छ,
मतलब v बाई u गर्नुहुन्छ मतलब माइनस बाई माइनस गर्नुहुन्छ त के हुन्छ प्लस आउँछ के आउँछ भन्नुस् त प्लस आउँछ अथवा इमेज बाई अब्जेक्ट गर्नुहुन्छ को मतलब के हुन्छ प्लस बाई प्लस गर्नुहुन्छ त के हुन्छ प्लस आउँछ भन्नुको मतलब के हो कन्केभ को म्याग्निफिकेसन हरदम प्लस रहन्छ के रहन्छ भन्नुस् त प्लस रहन्छ तर यही कन्भेक्स मा गर्नुस् त v बाई u गर्नुहुन्छ मतलब प्लस बाई माइनस गर्नुहुन्छ त माइनस आउँछ आ इमेज बाई अब्जेक्ट गर्नुहुन्छ भने माइनस बाई प्लस गर्नुहुन्छ भने के हुन्छ माइनस आउँछ यसको मतलब m कन्भेक्स के हुन्छ भन्नुस् त माइनस आउँछ के आउँछ भन्नुस् त माइनस आउँछ बस यही कुरा तपाईले बुझ्नु छ कन्केभ को म्याग्निफिकेसन जहिले पनि के हुन्छ प्लस आउँछ र कन्भेक्स को म्याग्निफिकेसन जहिले पनि के हुन्छ भन्नुस् त माइनस आउँछ के आउँछ भन्नुस् त माइनस आउँछ यो कुरा हामीले कहाँबाट थाहा लाग्छ भन्नुस् त साइन कन्भेन्सनबाट थाहा लाग्छ त याद राख्नु होला जुन डिस्टेन्स लाइट को डाइरेक्सनमा हुन्छ त्यो प्लस हुन्छ र लाइट को उल्टा हुन्छ त्यो के हुन्छ माइनस हुन्छ र हाइट प्रिन्सिपल एक्सिस भन्दा माथि गयो भने सबै हाइट पोजिटिभ र प्रिन्सिपल एक्सिस भन्दा तल आयो भने सबै हाइट नेगेटिभ र यही रुललाई म्याग्निफिकेसन को फर्मुलामा राखेर हेर्नुहुन्छ भने कन्केभ को म्याग्निफिकेसन प्लस आउँछ र कन्भेक्स को म्याग्निफिकेसन के हुन्छ माइनस आउँछ अब बस एउटा कुरा मात्र हामीले बुझ्नु छ पावर के बुझ्नु छ भन्नुस् त पावर को साइन के हुन्छ प्लस हुन्छ कि माइनस हुन्छ त्यसले पनि हामी बुझौँ यहाँ मैले दुईटा रे डायग्राम बनाएको छु एउटा कन्भेक्स लेन्सबाट र एउटा कन्केभ लेन्सबाट र यसबाट हामी बुझौँ कसको फोकस पोजिटिभ नेगेटिभ हुन्छ र फोकस पोजिटिभ भएपछि फोकल लेन्थ पनि के हुन्छ भन्नुस् त पोजिटिभ र नेगेटिभ हुन्छ यहाँ ध्यान दिएर हेर्नुस् त एकदम इम्पोर्टेन्ट कुरा कन्भेक्स लेन्समा के भएछ यहाँ कुरा बुझ है यहाँ कन्भेक्स लेन्समा के भइरहेछ कन्भेक्स लेन्समा यो ओरिजिनल लाइट रेजहरू रिफ्र्याक्सन भएपछि जुटिरहेछ यहाँ कुरा बुझ्नुस् है यहाँ कन्भेक्स लेन्समा ओरिजिनल लाइट रेजहरू रिफ्र्याक्सन भएर मिट भएको छ र यहाँ ओरिजिनल लाइट रेज फोकसबाट पास भएछ यहाँ कुरा बुझ्नु है यहाँ कन्भेक्स लेन्समा यो ओरिजिनल लाइट रेज हो जुन फोकसबाट पास भइरहेछ त याद राख्नु होला जब ओरिजिनल लाइट रेज फोकसबाट पास हुन्छ नि त त्यो फोकसलाई भनिन्छ रियल फोकस के भनिन्छ भन्नुस् त रियल फोकस यहाँ कुरा बुझ्नुस् यहाँ वास्तवमा लाइट चाहिँ फोकसबाट पास भएको छ सो दैट इज कल्ड रियल फोकस मीन्स कन्भेक्स लेन्स हैज रियल फोकस कुरा बुझौं तर यहाँ हेरौं त यो रे डायग्राम हेर्नुस् त टाउकोबाट लाइट रे आयो र यो वास्तवमा फोकसबाट पास भएको छैन यो त कल्पना गरेको छ यो हामीले कल्पना गरेको कि फोकसबाट पास भएको छ यहाँ कुनै लाइट रे हेर्नुस् त फोकसबाट पास भएछ एउटा लाइट रे आयो र त्यो फोकसबाट डाइभर्ट भयो त फोकसबाट डाइभर्ट त भयो मतलब फोकसमा पासै भएको छैन र अर्को त अप्टिकल सेन्टरबाट गएको छ यसको मतलब के बुझ्नु पर्यो कि कन्केभ लेन्समा वास्तवमा लाइट नि फोकसबाट कहिले पासै हुँदैन त त्यस्तो फोकसलाई के भनिन्छ भर्चुअल फोकस यसको मतलब कन्केभ लेन्ससँग जुन फोकस हुन्छ त्यो भर्चुअल फोकस हुन्छ के हुन्छ भन्नुस् त भर्चुअल फोकस हुन्छ यो कुरा बुझ्नु पर्यो यहाँ एकदम इम्पोर्टेन्ट convex lens has real focus. Why? Because the light after reflection from body and refraction from lens actually passes through focus point. But in concave lens it has virtual focus. Why? Because the light never passes from focus point. It appears लाग्छ कि पास भइरहेछ तर त्यो वास्तवमा पास हुँदैन. भन्नुको मतलब के हो, यो जुन रियल गर्लफ्रेन्ड हो, यो जुन ट्रू लभ हो, यो फेक लभ हो. यसमा जुन तपाईको गर्लफ्रेन्ड हुन्छ त्यो वास्तवमा गर्लफ्रेन्ड हुन्छ, तर यसमा जुन तपाईको गर्लफ्रेन्ड हुन्छ त्यो वास्तवमा गर्लफ्रेन्ड हुँदैन. त्यो तपाईलाई लाग्छ कि तपाईको गर्लफ्रेन्ड हो तर त्यो अरूको गर्लफ्रेन्ड हुन्छ. कुरा बुझ्नुभयो नि? त यही मामला छ यहाँ. त कन्भेक्स लेन्स हैज रियल फोकस मतलब ट्रू लभ, र यो जुन तपाईको कन्केभ को जुन फोकस छ त्यो के हुन्छ भने त फेक लभ हो. तपाईलाई लाग्छ कि मेरो गर्लफ्रेन्ड हो तर त्यो हुँदैन, किनभने यसमा वास्तवमा कहिले पनि लाइट फोकसबाट पास भएकै हुँदैन. र प्रमाणको लागि यहाँ के छ भन्नुस् त, तपाईको यहाँ पिक्चरबाट क्लियर भइसकेको छ कि लाइट कहिले पनि फोकसबाट पास भएको छैन, खाली लागिरहेको छ, पास भएको छ तर पास भएको हुँदैन. त्यसैले यो भर्चुअल फोकस हो. अब तपाईको दिमागमा भाइरस आउँछ त के सर, जुन तपाईले त्यो कन्भेक्स लेन्सबाट एफ र ओ मा बनाएर के भन्छ त्यहाँ फिगर जुन बनाउनु भयो त्यो के त्यो पनि भर्चुअल हो त? होइन नि त. हेरौ त यहाँ त्यो बेला जब तपाई फिगर हेर्नुहुन्छ बनाएको, हेर्नुस् त यहाँ म सानो फिगर बनाएर बताइदिरहेको छु. अप्टिकल सेन्टर भयो, यहाँ F1 भयो, ठीक छ F1 भयो र यहाँ F छ हैन. अब्जेक्टलाई मैले एफ को बीचमा राखे. हेर्नुस् त लाइट यसरी गयो. यसमा पनि त लाइट वास्तवमा पास भइरहेको छ नि त. यसमा पनि लाइट के भइरहेछ, वास्तवमा पास भइरहेको छ नि त. हो के भन त? यो फिगरमा पनि हेर्नुस् त एफ र ओ को बीचमा अब्जेक्ट राखेर त्यो बेइमानवाला बेइमान कन्भेक्स लेन्स,
यसमा पनि हेर्नुस् त लाइट त वास्तवमा फोकसबाट पास भइरहेको छ नि त, भलै इमेज भर्चुअल बनाएको छ तर यससँग जुन फोकस पोइन्ट छ त्यो त रियल छ नि त, किनभने रियल फोकसको मतलब के हो, वास्तवमा लाइट चाहिँ फोकसबाट पास हुनु पर्यो। त यो बेला पनि कन्भेक्स लेन्सबाट रिफ्र्याक्सन भएपछि लाइट वास्तवमा फोकसबाट पास भइरहेको छ। त तपाईले बस यो कुरा बुझ्नु पर्यो कि यदि लाइट वास्तवमा फोकसबाट पास भयो त त्यो रियल फोकस हो जुन कन्भेक्स लेन्समा हुन्छ। कहाँ हुन्छ भन्नुस् त, कन्भेक्स लेन्समा। र यदि वास्तवमा लाइट फोकसबाट पास भएन त त्यसलाई के भनिन्छ भन्नु त, भर्चुअल फोकस भनिन्छ। के भनिन्छ भन्नु त, भर्चुअल फोकस। अब रह्यो सवाल त्यो तपाईको फोकल लेन्थ नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, त मैले तपाईलाई बताइदिएको छु कि जुन डिस्टेन्स के भन्नु सरी ओके फोकल लेन्थ, अब फोकल लेन्थ नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ त्यो बुझ्नुहोस् त, भेरी सिम्पल। रियल फोकसको फोकल लेन्थ पोजिटिभ हुन्छ, याद राख्नुहोस् है। यहाँ रियल फोकसको जुन फोकल लेन्थ हुन्छ त्यो के हुन्छ भन्नुहोस् त, पोजिटिभ हुन्छ। र भर्चुअल फोकसको जुन फोकल लेन्थ हुन्छ त्यो के हुन्छ भन्नुहोस् त, नेगेटिभ हुन्छ। त्यसो भए यसको पावर के भइहाल्छ, पोजिटिभ भइहाल्छ र यसको पावर के हुन्छ, नेगेटिभ हुन्छ। के हुन्छ भन्नुहोस् त, नेगेटिभ हुन्छ। किनभने तपाईँलाई थाहा छ पावरको फर्मुला के हो, 1/f हो। के भन त, 1/f हो। के भन्नुहोस् त, 1/f हो। त जब फोकल लेन्थ पोजिटिभ छ भने पावर के हुन्छ, पोजिटिभ हुन्छ। फोकल लेन्थ नेगेटिभ छ भने पावर पनि के भइहाल्छ भन्नुहोस् त, नेगेटिभ हुन्छ। त यहाँ बस खेल के को छ, रियल फोकस र भर्चुअल फोकस। त दिमागमा के राख्नु होला, रियल फोकस भएपछि के हुन्छ, त्यो एक्चुअलमा लाइट त्यहाँबाट पास भएको हुन्छ फोकस पोइन्टबाट, त्यही हो रियल फोकस। र एक्चुअलमा जब लाइट फोकसबाट पास भएको हुँदैन, खालि लाग्छ कि पास भएको छ तर वास्तवमा पास भएको हुँदैन, त्यसलाई के भनिन्छ भन्नुहोस् त, भर्चुअल फोकस। के भनिन्छ, भर्चुअल फोकस। र रियल फोकसको फोकल लेन्थ पोजिटिभ, भर्चुअल फोकसको फोकल लेन्थ नेगेटिभ। फोकल लेन्थ पोजिटिभ त पावर पनि पोजिटिभ, फोकल लेन्थ नेगेटिभ त पावर पनि के भइहाल्छ भन्नुहोस् त, नेगेटिभ भइहाल्छ। ठिक, तर यो मात्र यहाँसम्मको लागि, पछि गएपछि यो नियम कानुन के हुन्छ, चेन्ज हुन्छ। ठिक, त यो कुरालाई हामी साइड राखौँ। 10 क्लाससम्म हामीले बुझ्नको लागि यति चाहिँ के छ भन्नुहोस् त, काफी छ। कुरा बुझ्नुभयो नि। त तपाईँ कन्फ्युज नहुनु होला कि यहाँ भर्चुअल इमेज बनाइरहेछ त फोकस पोइन्ट पनि भर्चुअल भइहाल्छ। भर्चुअल इमेज र फोकस पोइन्टको कुनै प्राय जसो रिलेसन छैन। तर लाइट कहाँबाट पास भइरहेछ, वास्तवमा फोकसबाट पास भएको छ कि छैन त्यसमाथि यो डिपेन्ड पर्छ, को, रियल फोकस र भर्चुअल फोकस। त यहाँसम्म हामीले रे डायग्राम, साइन कन्भेन्सन सब क्लियर गरिसक्यौँ। अब नेक्स्ट भिडियोमा हामी के गर्छौँ भने त आई र आईसँग डिफेक्ट र त्यसलाई कसरी सुधार्ने पुरा त्यसको कन्सेप्ट हामी के गर्छौँ भने त क्लियर गर्छौँ। तबसम्म यसलाई बुझेर राम्ररी प्र्याक्टिस गर्नु होला। ओके, थ्याङ्क यू।